राष्ट्र पहिलो भन्ने सिद्धान्तको आधारमा अबको लडाइँ हुनुपर्छ। राष्ट्रभन्दा माथि कोही पनि छैन, हामी कुनै पनि चिज स्वीकार गर्दैनौँ। यी अपराधीहरू विदेशी दलालहरूले जुन अपराध गरे नि हैन, त्यो अपराध कुनै पनि राजाले नेपालमा गरेका छैन। सरकारको हातमा छैन, अरबौं रुपियाँ आउँछ, कुन देशबाट आउँछ, कहाँ लगानी हुन्छ कसैलाई थाहा छैन, किन त्यो एग्रिमेन्ट छ। यहाँ एनजिओले शासन गरिरहेको छ यो देशमा। के को राष्ट्रपति भनेर हामीले फुलबुट्टा भएर अपेक्षा गरिरहेका छौँ, केपीबाट के को देशको प्रधानमन्त्री अपेक्षा गरिरहेका छौँ, शेरबहादुरबाट के को प्रतिपक्षी नेताको भूमिका अपेक्षा गरिरहेका छौँ। जसले हाम्रो देश गिजोले उनका विरुद्धमा हामी उभिनै पर्छ। राजीनामा कसैले गर्दैन, न केपीले गर्ने न प्रचण्डले गर्ने, मात्र प्रचण्ड सिद्धिन सक्छन्। मैले धेरै पटक भनेको छु। किन भन्छ भने अब उनलाई प्रयोग गरे त्यसपछि प्रचण्ड निरीह छन्, किन यति पनि गरेको उनले माधव नेपाल र झलनाथको बुई चढेर हो। यिनको पतन र यिनको विनाशको सङ्घारमा यिनीहरू उभिएका छन्। कि हाम्रो भन्ने केही पनि छैन क्या। सबै सन्धि सम्झौता हेर्नुहोस्, हाम्रो भन्ने केही पनि छैन नेपालमा। सर्वोच्च अदालतमा एनजिओ पसिसक्यो, लगानी भइसक्यो। यो केले गराछ? यो गराछ एग्रिमेन्टले। यो कुरा नेपाल कहाँ गाँजिएको छ त्यो लडाइँमा आऊ, मेरो कुरो त्यति हो क्या। राजा र गणतन्त्रलाई तुलना गर्नै हुँदैन भन्छु मैले। तपाईँ स्वाधीन ढङ्गले राज्य चलाउन सक्नुहुन्न, अनि यो भ्रम हो। हामी गुलाम छौँ। मैले भने नि, हामी चाहिँ जुन देशका सार्वभौम छैनौँ, हामी सार्वभौम भएको भए त देश किन यस्तो हुन्थ्यो? किनभने काङ्ग्रेसभित्र पार्टी स्थापना गरे गणेशमान र भट्टराई मर्ने बेला पार्टी छोडेर रुँदै मर्नु पर्यो। एमालेभित्र मोहनचन्द्र अधिकारी जसले झापा आन्दोलनको अगुवाई गरे, नेतृत्व गरे, गुमनाम भएर आज चाहिँ मर्ने स्थिति आयो। त्यति वृद्ध भइसक्नुभयो उहाँ, होइन, गुमनाम भएर बस्नु पर्यो। यहाँको सेना विदेशको निम्ति लड्छ, शान्ति सेनाको खोल ओढिकन नेपाल गयो। मैले बारम्बार भनेको छु, यो नेपालको यो स्वरूप पनि रहन्न। नेपाललाई टुक्रा टुक्रा पार्छन्। विद्या भण्डारी भने के हुन्छ भने एउटा ग्याङको एउटा पात्र सदस्य हो। हामीले त्योभन्दा बढी बुझ्न जरुरी छैन। माहौलमा जुन शक्तिहरूबाट गणतन्त्रको कुरो उठिरहेको छ नि, यो नेपालको निम्ति आत्मघाती छ। यो आत्मघाती साबित भइसकेको छ। 12 वर्षभन्दा अगाडिको सिस्टमभित्रै राजा मारिएको छ, मदन भण्डारी मारिएको छ, यत्रो 10 वर्ष युद्ध हतार भएर चाहिँ 17,000 नेपाली मारिएको छ। हो त्यस कारणले शिक्षा पनि गयो, स्वास्थ्य पनि गयो, होइन, तपाईँको विकास पनि गयो, धर्म गयो, संस्कृति भयो। यो लडाइँ नलडिकन तपाईँ कसरी देशको समस्या समाधान गर्नुहुन्छ? जस्तो चाहिँ तपाईँको आर्थिक क्षेत्रमा कहाँ लड्ने, भ्रष्टाचारको क्षेत्रमा कहाँ लड्ने, जस्तो आर्थिक क्षेत्रमा हामी जानु पर्यो। लगानी कहाँ गर्ने? हामीले तिरेको त लुटेर खाइरहेछ, यिनको घाँटी त समात्नु पर्यो नि। हामीले तिरेको कर त हामीले मागेको क्षेत्रमा चाहिँ विनियोजन गर्ने, उद्योग खोल्न, कारखाना खोल्न, आम्ने सामने हुने नै हो। त्यो हुन्छ। तर अब त्यो जोखिम भइसक्यो, अहिलेसम्म भइसक्यो। केले मात्रै रोकेको छ भन्छ भने यो नौटङ्की, यो नाटक कसैको चल्नेवाला छैन। यिनीहरूसँग के छ र वारपार गर्ने? यिनको मुद्दा के छ र के मुद्दामा वारपार गर्ने? यो मेलमिलापमा टुङ्गिन्न। अन्ततोगत्वा यो मेलमिलापमा टुङ्गिँदैन, वारपार हुन्छ। हो, अब यो छक्का पन्जा, लुकी छिपी, दोगलापन देखाएर जी हजुरी यता पनि मिल्ने उता पनि, यो नौटङ्की केही पनि चल्नेवाला छैन। अब यो केही पनि चल्दैन। यो अहिलेको कुरा नेपाल विशिष्ट स्थानमा छ। नेपाल सामान्य अवस्थामा छैन। गोकुल बास्कोटा जस्तो मान्छेले रातभर अब उसको क्यान्टोनमेन्टको चाहिँ कुरा उठाउँछ, अब के अरे भ्रष्टाचारको कुरा उठाउँछ, जो आफै 70 करोडको चाहिँ तपाईँको बार्गेनिङमा चाहिँ मन्त्री पद छोडेको छ। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। ग्लोबली कुरा गर्दाखेरि बाहिरको सिनारियो जस्तो देखिन्छ नेपालमा त्यस्तै एकदम कम्तीमा पनि नेपालको भू राजनीतिभित्र जो बाहिरी शक्तिहरू छन् नि लडिरहेका, जो ध्रुवीकरण भइरहेछ, त्यो ध्रुवीकरण मध्ये कुनै एउटा ध्रुवको पक्षमा स्पष्ट शक्ति सन्तुलन नेपालभित्र बन्नु पर्यो वारपार हुनको निम्ति। त्यो नबन्दासम्म संक्रमणकाल हो। यो हो चुनौती छ, सबैलाई चुनौती भयो भन्नुहोस् न। त्यो चाहिँ स्पष्ट एउटाको पक्षमा चाहिँ तपाईँको ध्रुवीकरण भइसकेको छैन। माने नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन एउटा ब्यालेन्ससम्म छ अहिले। जस्तो त्यो ट्रायङ्गल कस्तो देखिन्छ भन्छ भने त्रिकोणात्मक सन्तुलन, एकातिर पश्चिमा शक्ति छन्, अब सिमाना जोडेको कारणले अर्कोतिर इन्डिया छ र अर्कोतिर चाहिँ सिमाना जोडेको छिमेकी चीन छ। माने यो त्रिपक्षीय जो प्रत्यक्ष सन्तुलन छ नि, यो सन्तुलनभित्र कुनै एउटा पक्षलाई चाहिँ तपाईँको चकनाचुर बनाएर अथवा त्यसमाथि हाबी भएर अर्को दुईटा पक्ष जान सकिने सम्भावना छैन। त्यसको निम्ति ठुलो जोखिम बोल्नुपर्छ। त्यसले चाहिँ तपाईँको अड्काएको हो यो सबै। यति सामरिक महत्त्व किन हुन पुग्यो नेपाल? आखिर यस्तो इन्ट्रेस्ट हुनुको पछाडि, चाहे उत्तरको भनौँ, चाहे पश्चिमको भनौँ, चाहे दक्षिणको भनौँ, यो सबैको यति इन्ट्रेस्टको यो किन बन्यो? जस्तो पृथ्वीनारायण शाहले उति बेला 2 ढुङ्गाको तरुल भने, कतिपयले दुईटा ढुङ्गा बीचको बम ब्लास्ट हुन्छ, जति बेला पनि डाइनामो पनि भने, अनेक तरिकाले व्याख्या गर्यो। यति इन्ट्रेस्टेड किन भएको छ नेपाल आज?
होइन यति जस्तो पृथ्वीनारायण शाहले त यहाँको भूराजनीतिक जटिलतालाई हेरिकन भने जस्तो उत्तरतिर चाहिँ तपाईँको इन्डिया थियो अथवा यो सग्लो त इन्डिया बनिएको थिएन तर इन्डियाको भूभाग थियो। अब उत्तरतिर त्यत्रो चीन छ। अब यो दुईटा देशको बिचमा चाहिँ उनले प्रष्टै भनेका दक्षिणतिरको शक्ति भरपर्दो र विश्वसनीय होइन उनले उही बेला भनेका छन् होइन। दक्षिणतिरको शक्ति भरपर्दो र विश्वसनीय होइन उनले उही बेला भनेका छन्। त यो दुईटा विशाल देशबाट कसरी जोगिने भन्ने हिसाबले पृथ्वीनारायणलाई कुरा गरे त अहिलेको भूराजनीतिक जटिलताको कारण अलिकति बेग्लै छ। एउटा त यो दुईटा छिमेकी जो जोडिएका छन् यसबाट उत्पन्न हुने जो संवेदनशीलता हो त्यो पहिलेदेखि नै छ। त्यसमा पनि अहिले यो पछिल्लो कालमा जो चाहिँ विश्वमा चाहिँ पश्चिमा शक्तिहरूको विरुद्धमा उनलाई चाहिँ चुनौती दिँदै जो शक्तिहरूको उदय भयो आर्थिक रूपमा राजनीतिक रूपमा जुन शक्तिहरूको उदय भयो अब त्यसले चाहिँ जो चुनौती खडा गर्दै गयो नि यिनीहरूलाई होइन त्यो चुनौतीलाई चाहिँ तपाईँको किनारा लगाउनुको निम्ति अथवा चाहिँ निर्णायक रूपमा आफ्नो पतनलाई जोगिनुको निम्ति नेपालको भूराजनीतिभित्रबाट चीन विभाजन गर्ने रणनीति चीनलाई कमजोर गर्ने चीन विभाजन गर्नु पर्यो। जस्तो प्रतिस्पर्धाबाट त सकेनन् त्यो त कोसिस त धेरै गरे। जस्तो अहिले पनि ट्रेड वार भनेर लडिरहेछ इन्डिया लडिरहेछ अमेरिका लडिरहेछ होइन युरोपियनहरू कतिपय मुद्दामा लडिरहेछन्। न व्यापार युद्धबाट त्यो शक्तिलाई यिनले रोक्न सके होइन न चाहिँ तपाईँको मिलिटरी चाहिँ चुनौतीबाट त्यससँग चाहिँ सामना गर्ने सम्भावना छ होइन त्यहाँबाट पनि जित्ने सम्भावना छैन। नभइसकेपछि उसको आन्तरिक चाहिँ तपाईँको मामिला खलबल्याउने र उसलाई आन्तरिक द्वन्द्वतिर लैजाने जस्तो उइगुरको समस्या उठाइरहेछन् ताइवानलाई उचालिरहेछन् हङकङमा गरिरहेछन्। हङकङमा 4 जना सभासदले त राजीनामा दिए 4 जनालाई कारबाही गरेपछि राजीनामा दिए सबै सभासदले जो प्रजातान्त्रिक कित्ताका सभासदहरू थिए। भन्नुको मतलब त्यहाँ हङकङमा पनि पश्चिमाहरूकै कारण अहिले त्यो द्वन्द्व होइन सबै पश्चिमा हो। अब त्यसमा पछि दबाईको स्वरमा नदेखिएर बज्दै इन्डियन पनि पछि लागेको छ उनकै मिसनमा छ इन्डियन पनि तर खुलेर सक्दैन कुरै त्यति मात्र हो। चीनको डरले खुलेर सक्दैन। हङकङ पनि त्यही हो ताइवान पनि त्यही हो उइगुरको कुरा पनि त्यही हो। नेपालभित्रको चाहिँ उनको इन्ट्रेस्ट तपाईँको तिब्बत हो होइन किन तिब्बतसँग जोडिएको तिब्बती शरणार्थी भएको यही तिब्बतको कुरा गर्दा अर्को दलाई लामा जन्माउने चाहिने चेष्टा नगरियोस् भनेर चेतावनी दिएका कुराहरू अमेरिकाले होइन उसले चिनियाहरूले जस्तो आफ्नै देशको चाहिँ तिब्बतभित्र मतदान गराएर अब तिब्बतीहरूको बिचमा मतदान गराएर उनले अर्को दलाई लामा चयन गर्ने तयारीमा छन्। त्यो स्वाभाविक हो किन अब जो पुरानो दलाई लामा थियो त्यो दलाई लामा चाहिँ अमेरिकनहरूको हातमा छ देशबाट बाहिर गएको छ होइन देशभित्र छैन। अब त्यही तिब्बत विभाजनको स्वतन्त्रताको निम्ति चाहिँ पश्चिमाहरूको हातमा बसेर आन्दोलन गरिरहेछ उसलाई चाहिँ तपाईँको दलाई लामा मान्ने त कुरो त आउँदैन उनीहरूले। त्यस कारणले अहिले अमेरिकनहरूले विरोध गरेको त्यो हो होइन। अब दलाई लामा चाहिँ चिनियाहरूको अथवा चाहिँ तिब्बतभित्रको कुनै धार्मिक प्रक्रियाबाट अर्को दलाई लामा छान्न पाइँदैन भनेर अमेरिकनहरू बोल्ने कारण त्यो हो किन चाहिँ उनको माग के छ भन्छ भने अर्को दलाई लामा यही दलाई लामाले नै नियुक्त गर्नुपर्छ होइन जसले गर्दाखेरि त्यो दलाई लामा पनि आफ्नो हातमा हुन्छ। अमेरिकाले अर्काको आन्तरिक मामिलामा यति विघ्न किन टाउको दुख्या भने के होइन हो त्यही हो। हामीले जस्तो नेपालको भूराजनीति किन अब यस्तो भयो भन्ने कुरो हामीले यही बुझ्ने हो किन भन्छ भने उनको टाउको अन्त दुख्या होइन। जस्तो चीन त तपाईँको चीन अथवा रुस भन्नुहोस् तपाईँको अमेरिकाको मुखमा गएर चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ सामरिक शक्ति परिचालन त गरेका छैन होइन। किन अमेरिकालाई मात्रै संसारका सबै ठाउँमा गएर बस्नुपर्छ। अरब सागरमा जानुहोस् चाहिँ अमेरिकाकै गुन्डागर्दी छ होइन खाडी राष्ट्रहरूको वरिपरि अरब सागरमा साउथ चाइना सीमा त्यति टाढा आएर चाहिँ उही गुन्डागर्दी गरिरहेछ होइन मालाबारमा आएर उही गुन्डागर्दी गर्छ। किन भन्छ भने उनीहरू साम्राज्यवादी हुन् र अहिलेसम्म जुन लुट मचाए संसारभरि अत्याचार गरे अब यो जो ढल्ली अवस्थामा पुग्यो नि होइन एउटा त चाहिँ शक्तिहरू उदाए अब त्यसको काउन्टर गर्न पनि ऊ सकिरहेको छैन र अर्कोतिर ऊ आफै आन्तरिक द्वन्द्वमा फस्यो जो हामीले अमेरिकामा देखिरहेछौँ होइन। अहिले चुनावपछि पनि सत्ता अब चाहिँ ट्रम्पले छोड्ने कि नछोड्ने भन्ने एउटा ठुलो समस्या आइसक्यो। छोडे पनि चाहिँ अब त्यहाँभित्र ठुलो चाहिँ गृहयुद्धको एउटा वातावरण बन्दै गइरहेछ नछोडे त त्यो युद्धको रूपमा परिणत हुन्छ नै। अब यसबाट जोगिनको निम्ति जसले चुनौती दिइरहेको छ जुन शक्तिले सबभन्दा ठुलो चुनौती दिइरहेको छ अब त्यसलाई त कमजोर बनाउनु पर्यो उनको रणनीति त्यो हो। त्यस कारणले तिब्बतलाई कमजोर बनाउनु तिब्बत टुक्र्याउनु पर्यो किन लडेर पनि सक्दैनन् आर्थिक प्रतिस्पर्धा गरेर पनि सक्दैनन्। त्यस कारणले आन्तरिक विग्रह ल्याउनु पर्यो। नेपालसँग तिब्बत जोडिएको छ त्यसलाई खलबल्याउने नेपाल पसेर दलाई लामा मार्फत चाहिँ तिब्बतमा अशान्ति ल्याउने टुक्र्याउने चीनलाई कमजोर बनाउने अब त्यस्तै गरेर रुसमाथि लागेका छन् होइन। रुसको वरिपरि पनि प्रयास गरेका छन्। अब यो कारणले नेपाल डिस्टर्ब भयो होइन। नेपालको राजनीतिमा पनि परोक्ष प्रत्यक्ष रूपमा यो पटाक्षेप देखियो यो बाइछिटा देखियो
होइन प्रत्यक्ष अब त प्रत्यक्ष छ। जस्तो हिजो यो गोटी खेल्दा सुरुमा अप्रत्यक्ष थियो, देखिएन। जस्तो अहिलेसम्म आउँदाखेरि त सारा खुलेरै चाहिँ क्लियर भयो। जस्तो अहिले त अमेरिकाको विदेश मन्त्री अस्ति 2 हप्ता अगाडि चाहिँ यहाँ 4-5वटा देशहरू सबै घुमे। हिजो मात्रै मैले समाचार हेरेँ, टर्कीमा पनि एर्दोगानसँग भेटघाट गर्ने, चीन विरुद्ध चाहिँ तपाईँको उभियो भनेर अब उस गएको, उनले चाहिँ चुनौती दिए चाहिँ पोम्पियोलाई चाहिँ तपाईँको नभेट्ने कुरा गरे भन्ने न्युज आइरहेछ। उनले चाहिँ श्रीलङ्कामा गए, इन्डोनेसिया गए, भियतनाम गए। उनले प्रश्न के भने अब दुईतिर सम्बन्ध राखेर छुट्टी पाइँदैन, कि चीन भन कि हामी अमेरिका भन, होइन अब दुईतिर चाहिँ किता काट गर उनीहरू त्यो भन्दै हिँडेछन्। तर यही बेला दुईटा कुरा महत्त्वपूर्ण छ अन्तर्राष्ट्रिय स्तरमा। एउटा भर्खरै अमेरिकामा निर्वाचित भएका जो बाइडेनले चीनको प्रभावलाई जसरी नै रोक्नुपर्छ भनेर दबाब दिइरहेका कुराहरू आए। सबै मिलेर चीनको प्रभाव रोक्नुपर्छ भनेर बोलेको कुरा तपाईँले पनि सुन्नुभयो होला। एउटा त्यो, एउटा चीनका अमेरिकाका पुराना विदेश मन्त्री जो 100 वर्षको हाराहारी पुग्दैछन्। अब यस्तै हो भने अमेरिका र चीनको युद्धलाई कसैले रोक्न सक्दैन। अब युद्धको तर्फ यिनीहरू धकेलिएका छन्, यसलाई रोक्नुपर्छ अब भन्ने तरिकाले बोलेका कुराहरू पनि तपाईँले हेर्नु होला। यी दुईटा कुराले के महत्त्व राख्छ, के अर्थ राख्छ? होइन, युद्ध मैले बुझेको हो, सुन्नुहोस् है, यो अहिले परिस्थिति तयार भएर मात्रै होइन। यो साम्राज्यवाद भने के हुन्छ भने युद्ध र हिंसाको जननी हो साम्राज्यवाद भनेको। युद्ध र हिंसाको यो चाहिँ तपाईँको मुहान हो, स्रोत हो। त्यसैले युद्ध अपरिहार्य छ, युद्ध अपरिहार्य छ। जस्तो दुईटा विशुद्ध भन्यो, किन एउटा क्लाइमेक्समा एउटा उत्कर्षमा पुगेपछि त्यो युद्धको रूपमा बदलिन्छ। किन भन्छ भने समाधान गर्ने अर्को बाटो हुँदैन। मैले भने नि, जस्तो अमेरिकनहरू दक्षिण चीन सागरमा आएर, अरब सागरमा गएर, मालाबार क्षेत्रमा गएर यो वितण्डा किन मचाइरहेछन् भन्छ भने उनीहरूले युद्धको निम्ति उकासिरहेका छन् चारैतिर। तर उनको रणनीति के छ, मैले भने नि, उनीहरू चाहिँ सामरिक रूपमा पनि चीनसँग सिधै भिड्ने अवस्थामा छैनन्, त्यो सामर्थ्य उनीसँग छैन। र जस्तो चाहिँ व्यापार युद्ध, आर्थिक युद्ध लडेर पनि उनीहरू सक्दैनन् भन्ने कुरो क्लियर भयो, देखियो, उनले प्रयोग गरे। त्यस कारण अब प्रत्यक्ष पनि लड्न नसक्ने, व्यापारबाट पनि लड्न नसक्ने भएपछि उनीसँग अहिले तत्कालै चाहिँ उपलब्ध भएको विकल्प भनेको अरू देशलाई भिडाउने हो। जस्तो इन्डियालाई भिडाउने, दक्षिण चीन सागरमा आसियान देशहरूलाई भिडाउने, ताइवानलाई भिडाउने, अनि त्यसलाई समात्ने, हतियार व्यापार गर्ने, चीन विरुद्ध एउटा माहौल बनाउने। नेपालको रणनीति त्यही हो, नेपालभित्र पस्ने अनि स्वतन्त्र तिब्बत गतिविधि बढाउने, होइन, चीनलाई त्यहाँ इन्गेज गर्ने, तिनलाई कमजोर पार्दै जाने र आफ्नो साम्राज्य जोगाउने। उनको रणनीति त्यही हो। अब तर त्यो सफल हुने चाहिँ सम्भावना कतै पनि छैन। त्यस कारणले गर्दाखेरि अब अन्ततको त यो कहाँ गएर टुङ्गिन्छ होला। अहिले प्रारम्भिक अवस्थामा टेक वार होला, जस्तो प्रविधिको यत्रो विकास भयो हामीले सुनिरहेछौँ नि, होइन। अब साइबर युद्धहरू भइरहेका छन्, होइन। तपाईँको ह्याकिङहरू, थुप्रै चाहिँ ह्याकिङहरू भइरहेका छन्। कोरोनाको कोभिडको खोप बनाउँदाखेरि ह्याकिङ हो भन्ने कुराहरू हो। सामरिक महत्त्वका चाहिँ तपाईँको वेबसाइटहरू ह्याकिङ भइरहेछन्। अब यो जाला, एक चरण यो जाला, एक चरण चाहिँ ट्रेडवाला व्यापार युद्ध जाला, एक चरण प्रोपोगन्डा वार जाला, होइन। निष्कर्षमा के त, निष्कर्षमा अन्तिम मुठभेटै हो, अन्तिममा मुठभेटै हो, आम्ने सामने हुने नै हो, आम्ने सामने हुने नै हो। त्यो हुन्छ, त्यो हुन्छ। तर अब त्यो जोखिम भइसक्यो, अहिलेसम्म भइसक्यो। केले मात्रै रोकेको छ भन्छ भने दोस्रो विशुद्धभन्दा अहिलेको स्थिति फरक छ। अहिले चाहिँ 1 दर्जनभन्दा बढी देशसँग परमाणु हतियारहरू छन्। अहिले कोही पनि विजेता हुँदैन, होइन। अहिले कोही पनि विजेता हुँदैन। जो विजेता ठान्छ नि आफूलाई, त्यसको पनि विनाशै हुने हो। त्यो कारणले रोकेको हो। जस्तो अमेरिकाले चाहिँ हतियारबाट जित्ला कुनै देशलाई, तर उसले पनि परमाणु बमबाटै काउन्टर गर्छ। त्यसैले अमेरिका बलियो छ भन्नु चाहिँ वाहिया छ, केही अर्थै छैन त्यसको। किन भन्छ भने 1-2टा बमले नै काफी। जस्तो उत्तर कोरियाले 2-4 बमले नै सबै अमेरिका स्वाहा पार्न सक्छ भने उत्तर कोरिया कमजोर, अमेरिका बलियो भने त अर्थै भएन अहिले। अब त्यो कारणले युद्ध रोकिएको छ, होइन। एक दिन यो हुन्छ हो, त्यस्तै हो। अब जस्तै यहाँभित्रको दलालहरूको पनि के हो भन्छ भने जस्तो अहिले छद्म युद्ध भइरहेछ नि विश्वभरि, यो यिनको छद्म युद्धमा हो, होइन। अब यो एक ठाउँमा गएर चाहिँ तपाईँको प्रत्यक्ष युद्धमा परिणत हुन्छ, भनेपछि यति बेलाको समयमा अमेरिका र चीन आम्ने सामने भएका छन् विश्वभरि। अमेरिका चीन मात्र होइन, यिनको वरिपरि थुप्रै देशहरू छन्। तर अहिले प्रत्यक्ष देख्छन् अमेरिका र प्रतिनिधित्व अमेरिका र चीन। त्यस कारणले अमेरिकनहरूको जोर, जस्तो तपाईँको बिडेनको कुरो उठाउनु, बाइडेनको कुरो, ट्रम्पको भन्दा आधारभूत पोलिसीमा यिनको अन्तर केही पनि हुँदैन। किन त यदि शत्रु हो भनेपछि त बिडेनको पनि हो अमेरिका, होइन। जस्तो अमेरिकन डुब्ने भने त बिडेनको निम्ति पनि प्रिय कुरो त होइन, ट्रम्पको निम्ति मात्रै कुरो भएन। त्यस कारणले गर्दाखेरि अब चीनलाई कसरी ठेगान लगाउने भन्ने कुरामा ट्रम्प र बिडेनको रणनीतिमा केही पनि अन्तर हुँदैन।
अन्तर्खाली कार्यशैलीको हो हैन। अन्तर्खाली चाहिँ के को हो भन्छ भने त्यो कूटनीतिक तौर तरिकाको हो हैन। जस्तो एउटाले चाहिँ पुरानो कूटनीतिज्ञले भन्नुभयो नि हैन, पुरानो विदेश मन्त्री सायद मलाई लाग्छ हेनरी किसिन्जर होला। हो हेनरी किसिन्जर किन भन्छ भने चीनसँग सम्बन्ध सुधार गर्ने यिनै हुन्। माओको पालामा जस्तो केनेडीको पालामा चीनसँग चाहिँ जो पिङपोङ डिप्लोमेसी भन्छ चीन र अमेरिकाको, अब त्यो चीनसँग गएर चीनसँग सम्बन्ध सुधार गरेर अमेरिकासँग सम्बन्ध सुधार गर्ने मुख्य सूत्रधार उनी हुन्, हेनरी किसिन्जर हुन्। अब त्यसबेला चाहिँ रुस र चीनको ठुलो दुश्मनी थियो, दुवै देशमा कम्युनिस्ट पार्टीहरू, माओले चिनिया चाहिँ रुसी कम्युनिस्ट पार्टीलाई संशोधनवादी पुँजीवादी भन्ने, अनि चाहिँ रसियनहरूले चाहिँ माओलाई आफ्नो ठुलो दुश्मन ठान्ने। अब यो दुश्मनीलाई उपयोग गरिकन त्यसबेला त अमेरिकाको निम्ति सबभन्दा ठुलो चुनौती त सोभियत सङ्घ हो, रुस हो। चीन थिएन, कमजोर थियो चीन। चीनलाई हातमा लिएर रुसका विरुद्धमा एउटा पावर ब्यालेन्स उनले बनाएका थिए। अब त्यसकारणले अमेरिका हाबी भएको थियो। हेनरी किसिन्जरको भनाइ त्यही हो। त्यसकारणले चीनसँग अब युद्ध भयो भने अमेरिका फस्छ। त्यसकारणले अमेरिका चाहिँ पहिलो रहिराख्ने हो भने चीनसँग सम्बन्ध सुधार गर्नुपर्छ भनेर उनको डिप्लोमेटिक मत त्यो पहिलेदेखि नै छ। अहिले मात्र होइन, त्यो पहिलेदेखि छ। स्वयं त्यसको पहल गर्ने व्यक्ति नै उनी हुन् हैन। हेनरी किसिन्जर हुन् जो त्यसबेला विदेश मन्त्री थिए होइन, अमेरिकाको विदेश मन्त्री थिए। त्यसकारणले अब जस्तो अहिले बाइडेनहरूको रणनीति के हो भन्छ भने चीनलाई बलियो बन्न दिने होइन, चीनलाई त कमजोर बनाउने, रोक्ने। तर ट्रम्पको शैलीमा होइन कि जस्तो युरोपियनलाई साथमा लिएर हैन, जस्तो अरू एसियाली देशहरू छन् उनलाई साथमा लिएर, इन्डियालाई साथमा लिएर अलिक कूटनीतिक प्रक्रियाद्वारा कानुनबाट समातेर अथवा व्यापारमा बाध्य बनाएर हुन्छ नि त। जस्तो युरोपियनहरूले भनिरहेछन् नि चीनसँग चाहिँ अब सारा बजार खाइदिन लागेपछि अब चीनले पनि युरोपबाट कमसेकम यति बिलियन बराबरको सामान किन्नै पर्छ, नत्र भने यो चाहिँ व्यापार अब हामीलाई घाटा लागेको लागि हुने भयो, यो असमान भयो भन्ने कुरो उठाइरहेछन्। अब चीनलाई त्यहाँ गएर भने आफ्ना सामान किन्न बाध्य बनाउने र घाटा अलिकति कम गर्ने, यस्ता खालका विभिन्न रणनीति अपनाउँछन् जसको निम्ति युद्धको प्रयोग गर्नु पर्दैन, युद्धको बाटो सहारा लिनु पर्दैन। बाइडेनको कुरो त्यति मात्रै हो हैन। गैर युद्धको प्रक्रियाबाट चीनलाई कसरी रोक्ने वा विभाजन पनि गर्ने, जे गर्न सकिन्छ त्यो गैर युद्धको चाहिँ रूपबाट गर्नुपर्छ। युद्धको बाटोबाट जानु हुँदैन, हामी चाहिँ सक्दैनौँ, हामी विजेता हुँदैनौँ हैन, हामी पनि सिद्धिने कुरा हुन्छ। अब उनको रणनीति त्यो देखिन्छ, त्यसमा आएको हो। तर मलाई लाग्छ यो ग्लोबल लडाइँमा जो ध्रुवीकरण भइरहेछ नि यसमा कुनै सुधार आउँदैन यो तरिकामा। अब यसको प्रभाव नेपालमा पनि पर्यो, अब चर्को रूपमा पर्छ। अब वारपारकी रूपमै यहाँ नेपालभित्र देखिन्छ। अब नि जस्तो नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि केपी शर्मा ओली र प्रचण्डको पक्षको बिचमा द्वन्द्व देखियो। अब प्रचण्डले जुन किसिमको केपी ओलीलाई आरोप लगाएर प्रस्ताव 19 पेजको प्रस्ताव पेश गरे पार्टीको कमिटीमा, केपी ओली त्यो बैठकमा सामेलै नहुने, सकेसम्म त्यो प्रस्ताव प्रचण्डले फिर्ता लिनुपर्ने होइन भने बैठकमा सामेल नहुने र महाएक्सन ल्याउने भन्ने बताइरहँदा अचानक केपी ओलीको 3 गतेको सचिवालय बैठकमा इन्ट्री भयो। यसलाई सबै मान्छेहरूले रहस्य र अर्थपूर्ण रूपमा ल्याए। यसको कारण के थियो? केपी ओली जान्न, म बैठकमा भाग लिन्न, मेरो समूहका मान्छेले लिन्नन् भन्दै अचानक केपी ओलीले जाने निर्णय गर्नुको पछाडिको रहस्य के हुनसक्छ? होइन, अब भन्ने मान्छेहरूले जस्तो चीनसँग जोडेर पनि बाहिर चाहिँ केही मान्छेहरूको टिका टिप्पणी मैले सुने। अब त्यही बिचमा चाहिँ चिनिया राजदूतसँग चाहिँ उनको भेट भएको कुरा पनि आइरहेको छ। अब मलाई के लाग्छ भन्छ भने अब जस्तो एक थरी चाहिँ प्रो इन्डियन अथवा चाहिँ प्रो अमेरिकन मान्छेहरू यहाँ चाहिँ चिनिया हस्तक्षेप, चिनिया माइक्रो म्यानेजमेन्टको हौवा चलाएर हैन एउटा जनमत बनाउने जो डिजाइनमा काम गरिरहेका छन्, उनको त्यो गलत प्रोपोगन्डालाई छोडिकन हैन अब चीनले हस्तक्षेप गर्यो, माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भन्ने हास्यास्पद। मलाई लाग्छ त्यो काम चीनले कहिले गर्दा पनि गरेन र चीनले भोलि पनि गर्नेवाला छैन। त्यो कसरी त्यहाँ फसिन्छ भन्ने उनीहरूले बुझेका छन् हैन। कसैको मामिलामा चिनियाहरूको पहिलेदेखि एउटै कुरा छ, मलाई लाग्छ त्यो अहिले पनि गरे होलान् हैन। उनको काङ्ग्रेससँग पनि त्यही छ, चाहिँ यिनीसँग मात्रै होइन, एमालेसँग पनि त्यही हो अथवा चाहिँ माओवादीसँग पनि त्यही हो। उनको कुरो एउटै के हो भन्छ भने देश अस्थिर नबनाऊ हैन। यो 3-3 महिना 6-6 महिनामा सरकार बदल्ने हालतमा चाहिँ नेपाललाई नपुर्याऊ। यसले गर्दाखेरि नेपाल पनि बर्बाद हुन्छ र यहाँभित्र चाहिँ अस्थिरता आयो भने हामीलाई पनि समस्या पर्छ हैन। हाम्रो सुरक्षामा पनि एउटा समस्या उत्पन्न हुन्छ। उनले जहिले पनि खोजेको दबाब दिएको स्थिरताको निम्ति हो, अरू चिजको निम्ति होइन। उनी कसका मान्छे हुन् त्यो चिनालाई मतलब छैन। जस्तो तपाईँ भन्नुहोस् न, अलिकति अगाडि पनि यिनको विवाद उत्कर्ष महाबेला चिनिया राजदूतले भेटेको कुरा आयो, त्यसपछि यिनको अन्तर्विरोध अलिकति सामसिम भएर गयो
होइन, जो माधव नेपाल र प्रचण्डलाई भेटेको कुरा आयो, त्योभन्दा अगाडि केपी ओलीलाई पनि भेटेको कुरा आयो, जस्तो अहिले पनि त्यही कुरा आयो होइन। उनको एउटा खालि के छ भन्छ भने नेपाल अस्थिर नबनाऊ, नेपाल समस्यामा पर्छ होइन, तिम्रा झगडा चाहिँ आफै मिलाऊ, आफै कुराकानी गर होइन, झगडा के हुन आफै गर, तर देश अस्थिर नबनाऊ। उनले सधैँभरि पहिलेदेखि भन्दै आएको यो यिनीसँग मात्र होइन, यो त काङ्ग्रेससँग पनि भनेको छ चाहिने। तर नि तर चीनको राजदूतको यो हदसम्मको यसरी खुलेआम कुनै पनि प्रमुख सत्तारूढ पार्टीको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई भेटेको समाचारहरू अहिलेसम्म सार्वजनिक भएको थिएन। तर गएको वैशाखदेखि यता नेकपाभित्र जुन किसिमको द्वन्द्व देखियो, त्यो द्वन्द्व भइसकेपछि असाढमा यसै गरी राष्ट्रपतिको राजदूतको सक्रियता देखियो यान्सीको। अहिले पनि नेकपा फुट्छ भन्ने बेलामा त्यसै गरी प्रधानमन्त्रीलाई भेट्ने, राष्ट्रपतिलाई भेट्ने, दबाब दिने यो हरकत देख्दाखेरि त मान्छेहरूले विरोध गर्न थाले नि त। जस्तो भारतलाई भारतीय हस्तक्षेप भयो, भारतको राजदूत नेपालका नेताहरूको घर घरमा पुगेर यो संविधान बनाऊ, यस्तो बनाऊ, यसरी प्रधानमन्त्री बनाऊ भनेका नाङ्गा नाच प्रष्ट भएको थिए। चीन पनि त्यही स्थितिमा ओर्लियो भनेर भन्नेहरूलाई चाहिँ कसरी हामीले उत्तर दिनु? मैले त्यो इन्डियन र अमेरिकनले परिचालन गरेका मान्छे हुन्। चीनले जो हस्तक्षेप भन्ने अर्थमा प्रयोग गरिरहेका छन् नि, त्यो भाषा प्रयोग गर्ने उनका मान्छे हुन्। मैले तपाईँलाई भने नि एउटा कुरा, जस्तो नेपालको भूराजनीति मैले भने नि अघि नै पनि हामीले भन्यौँ, नेपालको यो चाहिँ तपाईँको स्थिति भएकै तपाईँको कारण चीन हो होइन। उसलाई टुक्र्याउनुको निम्ति नेपाल यस्तो बनाइएको छ, त्यो दुनियाँलाई थाहा छ, त्यो उनलाई पनि थाहा छ। अब यसमा चाहिँ अब उनको नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हित भनेको नेपाल अस्थिर नहोस्, नेपालभित्रबाट चीन विरोधी गतिविधि कसरी नगरून् बाहिरका शक्तिहरूले होइन। यो आफ्नो निम्ति भनेको उनले त्यो स्वाभाविक छ। हाम्रो भूगोल त कसैका विरुद्धमा प्रयोग गर्न त दिनु भएन नि होइन। अब हस्तक्षेप जो देशले हामीलाई गरेको छैन, जो देशले हामीलाई हानि नोक्सानी पुर्याएको छैन, त्यो देशका विरुद्धमा त्यहाँ त क्रियाकलाप गर्न त दिनु भएन होइन। मलाई लाग्छ त्यो चीन मात्रै होइन, अब त्यो इन्डियाका विरुद्धमा पनि अर्को देशलाई यहाँ खेल्न दिनु भएन, त्यो अमेरिकाको विरुद्धमा पनि हाम्रो भूमि त प्रयोग गर्न दिनु भएन नि। हामी त स्वतन्त्र देश हौँ होइन। अब त्यो मान्यताबाट चाहिँ तपाईँको हामीले सोच्ने हो, उनले त आफ्नो बचाउ गर्ने हो। जस्तो चिनियाहरू र अरूको फरक के हो त भन्छ भने, चिनियाहरूले तिम्रो देशलाई विदेशी चलखेल गर्ने, हाम्रो विरुद्धमा प्रयोग गर्ने भूमि बन्न नदेऊ र आफ्नो देशलाई अस्थिर नबनाऊ, उनको चाहिँ तपाईँको प्रभावमा परेर आफ्नो देशलाई अस्थिर नबनाऊ, उनले त्यो भनिरहेका छन्। अरूको के छ भन्छ भने जसरी पनि नेपाललाई दुर्घटनामा लैजाऊ, अस्थिर बनाऊ होइन। केपी ओलीबाट सरकार विघटन गराऊ, के अरे संसद विघटन गराऊ, सङ्कटकाल लगाऊ, अराजकता फैलाऊ, अथवा चाहिँ अर्को काङ्ग्रेसलाई अर्कोलाई प्रयोग गरेर सरकार गिराऊ, अविश्वासको प्रस्ताव ल्याऊ, अनि चाहिँ तपाईँको बार्गेनिङ गर्ने धमिलो वातावरण बनाऊ, अनि सारा यिनी ग्याङसँग विदेशीले बार्गेनिङ गर्ने, मैले तँलाई कुर्सीमा पुर्याइदिन्छु, मेरो यो काम गरिदिए भनिदिने। यिनले त सधैँभरि गर्दै आएकै हो, तर सधैँभरि गर्दै आएको थियो। जस्तो काङ्ग्रेसमा त्यही गरे, गणेशमानका विरुद्धमा गिरिजा प्रयोग गरे, एमालेभित्र त्यही गरे, हिजो माओवादी युद्धकालमा त्यही गरे, दुवैतिर चाहिँ दुवैलाई प्रयोग गरिकन लडाए, दुवैलाई बार्गेनिङ गरे, बारबुते समझदारी गराए। यो त हामीले देखिरहेछौँ नि। तर नि हो, तपाईँले भने ठिक कुरा हो। जस्तो अहिले काङ्ग्रेसभित्र पनि किचलो छ, काङ्ग्रेस पार्टीमा पनि, नेकपामा पनि किचलो छ। तर काङ्ग्रेस चाहिँ मिल्नुपर्छ, फुट्नु हुँदैन भनेर राजदूतले नभेट्ने, चिनिया राजदूतले त्यतातिर मतलब नहुने। तर नेकपाभित्रको यति साह्रो चिन्ता किन गर्ने? किनभने सी जिनपिङ विचारधारा, भाइचाराको कुरा भइरहेछ कम्युनिस्टमा, अनि यहाँ अमेरिका र भारतको चाहिने यो नाङ्गो नाच यो रोक्नलाई चिनले गरे हो भनेर अर्थ लगाइरहेछ नि। काङ्ग्रेस पार्टी मिलाउन किन चिन सक्रिय भएन भन्ने प्रश्न यस्तो एउटा सुन्नुहोस् है, एउटा हामीले बुझ्ने के हो भन्छ भने, जस्तो चिनियाहरूले यो कम्युनिस्ट पार्टीको नाममा अब यो भेटघाट गरेको भन्ने मलाई विश्वास छैन। त्यो पार्टीको नाममा होइन, यो तिम्रो पार्टी फुट्न थाल्यो होइन, अथवा तिम्रो पार्टीभित्र झगडा आयो, अब तिमी चाहिँ मिल, विवाद अन्त गर। उनले त्यो ढङ्गले कुनै पनि हालतमा त्यो ढङ्गले कुराकानी गर्दैनन्, गरेका छैनन्। उनको सरकारको एउटै कुरा हो, नेपालभित्र अस्थिरता ल्याउनु हुँदैन, सरकार ढाल्ने, गिराउने, अथवा चाहिँ फेरि अर्को मेजोरिटीको सरकार नबन्ने, मध्यावधि चुनाव भन्ने, अनि सारा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू खेल्ने वातावरण बनाउने, यो वातावरण ल्याउन हुँदैन। उनले सधैँभरि त्यो भन्दै आछन्, त्यो काङ्ग्रेससँग पनि भनेका छन्, मलाई थाहा छ। सुन्नु मैले भन्न खोज्छु, उनको अब चाहिँ यो पार्टीसँग अलिकति जोडिएको कहाँ हुनसक्छ भन्छ भने, जस्तो काङ्ग्रेसभन्दा अलिकति फरक यिनीहरूसँग पार्टीगत रूपमा पनि पार्टीका केही मान्छेसँग पनि कुरो गर्ने उनीहरूसँग आधार छ। त्यो आधार के हो भन्छ भने, यिनीहरूले त भाइचारा सम्बन्ध जोडेका छन्, पोर होइन। काङ्ग्रेससँग भाइचारा सम्बन्ध त छैन होइन, अथवा अरू पार्टीसँग भाइचारा सम्बन्ध त छैन। त्यो भाइचारा सम्बन्धको नाताले
होइन सकेसम्म पार्टीलाई एउटै बनाएर लैजाऊ भनेर उनीहरूले चाहिँ त्यो सुझाव दिनु स्वाभाविक हो होइन, त्यो स्वाभाविक हो। अब त्यो एकदमै मलाई सामान्य लाग्छ। बरु मेरो कुरो के हुन्छ भने यसो कुरो गर्नेहरू होइन, हिजो अर्को विदेशीबाट पार्टी सिधै विदेशीबाट डिक्टेट गरिकन चलेको इतिहास आफ्नो त्यो अनुहार हेर्ने किन हेर्ने होइन। हिजो 46 सालको आन्दोलन चन्द्रशेखर चाहिँ गणेशमानको प्राङ्गणमा आएर काङ्ग्रेसका नेता जुटाएर तिम्रो आन्दोलनमा जाऊ, तिम्रो पार्टीको साथमा हामी छौँ, यसलाई ठेगान लगाउँछौ, राजालाई आन्दोलन सङ्गठित गर भनेर खुल्लिआम आफ्नो घरभित्र ल्याएर विदेशलाई अपिल गराउने यिनी चाहिँ देशप्रति चिन्तित मान्छे, यिनी दलालहरू होइन। अनि चाहिँ त्यही इन्डियन भूमिमा उसको पैसा उसँग हतियार लिएर नेपालमा सस्ता सङ्घर्ष काङ्ग्रेसले गरेको होइन, इन्डियन भूमिमा बसेर उनको सहयोगमा गरेको होइन, माओवादीले गरेको होइन, अथवा चाहिँ तपाईँको मालेकालमै एमाले त्यो कोसिस गरेको होइन, राधाकृष्ण मैनालीको किताबले गरेको होइन। अनि यो चाहिँ तपाईँको हस्तक्षेप नहुने, अनि उनीहरूले तिम्रो टुटफुट नहौ, सरकार नढाल भनेको कुरो हस्तक्षेप कसरी हुन्छ? तर के कारणले हस्तक्षेप हुन्छ? यही बेला काङ्ग्रेसलाई चाहिँ प्रो इन्डियन भनेर चीनले आरोप लगाइरहँदा ग्लोबल टाइम्समा त आयो त प्रश्न। एकातिर एउटा पार्टीलाई प्रो इन्डियन भन्ने, अनि अर्कोतिर अर्को पार्टीलाई चाहिँ नि नफुट तिमीहरू भनेर इन्टरफियर गरेर हस्तक्षेप गर्दाखेरि अलिकति प्रश्न उठ्ला नि त। होइन काङ्ग्रेसको कुरो अर्कै छ। जस्तो म तपाईँलाई एउटा भन्छु, काङ्ग्रेसले के गर्यो हामीले त्यो हेर्नुपर्छ। जस्तो योभन्दा अगाडि कृषि मन्त्रालयको एउटा नक्कली लेटर प्याडभित्र चीनले 18वटा ठाउँमा चाहिँ नेपालको सीमा अतिक्रमण गरेको छ भनेर नक्कली लेटर प्याड बनाउँदैदेखि लिएर त्यो नक्कली हो भने बुझ्दै संसदमा चाहिँ चीनका विरुद्ध सङ्कल्प पारित गर्नेसम्मको काम काङ्ग्रेसले गरेको छ। त्यो कहाँबाट मुभ भइरहेछ उनीहरूलाई थाहा छैन होइन। त्यो नक्कली लेटर प्याड नक्कली हो भने काङ्ग्रेसलाई थाहा थिएन। हिजो काङ्ग्रेसले नेपालमा कतिपटक सरकार चलायो होइन। त्यो 18वटा जुन गाउँ र ठाउँको नाम दिए, त्यो त 18 सालको एग्रिमेन्टदेखि नै तपाईँको चिनिया भूभागभित्र छ होइन। अब बारम्बार त्यो हिजो सम्झौतामा सारा चिज उल्लेख छ, नक्सा छ, 18 सालको सारा सम्झौता छ, बिपीको पालामै ड्राफ्ट भएको हो, त्यो सबै हस्ताक्षर मात्रै महेन्द्रको पालामा भएको। त्यो काङ्ग्रेसलाई थाहा छैन, उनको कार्यकालभरि कुरो किन उठाएको? अनि चाहिँ नक्कली लेटर प्याड सरकारले त भन्यो नि, कृषि मन्त्रालयले हाम्रो लेटर प्याड होइन यो नक्कली हो, कसैले बनाएको भन्यो, त्यो ठाउँ सबै नक्कली हुन् भनेर चाहिँ विदेश परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्यो। अनि त्योदेखि अब यो सारा जानी बुझिकन अनि सङ्कल्प प्रस्ताव दर्ता गर्न जाने बुझिकन यो सबै सरकारी खण्डन आउँदै मन्त्रालयको। अनि काङ्ग्रेस कसको रणनीति मुभ भइरहेछ, अनि त्यसलाई प्रो इन्डियन अथवा प्रो अमेरिकन भन्न के गाह्रो उनलाई? किन मैले भने नि अब गाह्रो किन भएन चाइनिजहरूलाई भन्छ भने, जस्तो हिजोसम्म भन्दैन थिए, बुझेर पनि भन्दैन थिए, अहिले किन चाइनिजहरू हो लडाइँ वार पार्की आयो अन्तर्राष्ट्रिय ग्लोबल। मैले भने नि नेपालको जटिलता त्यो कुरा हामी कति बुझ्छौँ, कुरो त्यो हो। जस्तो जसरी विश्वव्यापी जो ध्रुवीकरण छ नि त्यो वार पार्की अवस्थामा आयो। जस्तो यहाँको काङ्ग्रेसको कुरा छोडिदिनुहोस्, उनीहरूले सिधै मानवताको शत्रु, चिनिया शत्रु अमेरिकनहरूलाई भनिरहेछन्, ट्रम्प र चाहिँ पोम्पियोलाई होइन म्याडनेस भनिरहेको छ, पागल भनिरहेछन् उनले। उनको चाहिँ सरकारी चाहिँ तपाईँको अनलाइनहरूले, सरकार नियन्त्रित सरकारी चाहिँ निकायबाट प्रकाशित अनलाइनहरूले पागल भनिरहेछन् ट्रम्प र पोम्पियोलाई। भाषा त्यहाँसम्म पुगिसक्नु पर्यो। उनले सिधै च्यालेन्ज गरिरहेछन् दक्षिण चीन सागर अथवा ताइवानमा हात हाली हेर तेरो हकीकत के हुन्छ भनेर उनले सिधै चुनौती दिइरहेछन्। युद्धको निम्ति चीन तयार छ भनिरहेछन्। सबै त बाहिर आइरहेछ, लुक्या कुरा त केही छैन। हो त्यो वारकी पारको अवस्थामा गएको हुनाले मलाई लाग्छ चाइनिजहरूले पनि र अर्को पक्षले पनि विभिन्न देशमा जो पश्चिमा र इन्डियनबाट प्रयोग भएका छन् नि जो मान्छेहरू एउटा गलत मिसनमा चीनका विरुद्ध प्रयोग भए होइन। अरू नेपालको इन्ट्रेस्टको निम्ति यिनको सम्बन्ध हुन्थ्यो त्यो बेग्लै कुरा थियो। स्पेसली चीनका विरुद्धमा जसले हामीलाई केही गरेकै छैन उसका विरुद्धमा जो मिसनमा प्रयोग भएको छन् नि, उसले प्रो इन्डियन मात्रै भन्ने होइन, मलाई विश्वास छ उनले धेरै गर्छन्। किन वार पार्की स्थिति आयो, ग्लोबल्ली पनि चाहिँ यो लडाइँ चाहिँ वार पार्की दिशामा गयो। र मैले बार भन्छु नेपालको परिस्थिति पनि वार पारमा गयो। अब त्यो चरणमा प्रवेश गर्यो। अब यो छक्का पन्जा लुकी छिपी दोगलापन देखाएर जी हजुरी यता पनि मिल्ने उता पनि यो नौटङ्की केही पनि चल्नेवाला छैन। अब यो केही पनि चल्दैन। यो दोगलाहरूको खेल हुन्छ नि बिचमा, यो दोगला चरित्रले अब बिल्कुलै काम गर्दैन। मेरो पनि प्रश्न भनाइ छ किता रोज, मैले प्रश्न भनिरहेको छु। जस्तो अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि किता अब चाहिँ हामीले खुला गर्नै पर्छ होइन। हाम्रो चाहिँ राष्ट्रिय हितमा हानि नगर्ने शक्ति को हुन्, उनीहरूसँगको चाहिँ एउटा चाहिँ तपाईँको के अरे पक्षधरता हामीले देखाउनै पर्छ।
जसले हाम्रो देश गिजोले उनका विरुद्धमा हामी उभिनै पर्छ हैन। यो बीचमा चाहिँ तपाईको के अरे अवसरवादी कुरा गरेर छुट्टी पाइदैन। जस्तो अर्को एउटा शक्ति के जस्तो कांग्रेस त खुलेर आयो नि हैन, जस्तो एमाले माओवादीभित्र धेरै मान्छेहरू खुलेर आए, संस्थागत रूपमा खुल्न सकेका छैनन्। त्यसैगरी नेपाली जनमत पनि खुल्नुपर्छ, हामी पनि खुल्नुपर्छ। हाम्रो दुश्मन को हो, हाम्रो मित्र शक्ति को हो, नेपाललाई यो अवस्थामा पुर्याउनु को हो नि त विदेशी, हामीले भन्ने कि नभन्ने? त्यो अमेरिकन युरोपियन इन्डियन हो कि होइन? कुन मान्छेले होइन भन्छ हामीसँग जवाब दियोस् न हैन। यिनले के गर्न बाँकी राखे? यिनले जाति टुक्राउन खोजेनन् कि हैन? यिनले सरकार ढालेनन् कि? यिनले पार्टी टुक्राएनन् कि? यिनका मिसनमा हैन अघिल्लो पटक चाहिँ केपी ओलीको सरकार चाहिँ त्यही इन्डियालाई चाहिँ के अरे चाहिँ दिल्ली बोलाएर अनि फर्किने बित्तिकै समर्थन फिर्ता लिन लगाएन इन्डियाले हैन। अहिले चाहिँ रले कसलाई प्रयोग गरेका छैन? केपीलाई प्रयोग गरेका छैन कि? शेरबहादुरलाई गरेका छैन कि? पुष्पकमललाई माधव नेपाललाई गरेका छैन कि? त हामीले नाङ्गो देखिरहेको छौँ नि। अनि यिनी हामी मित्र शक्ति हुन्। तर यो कुरा चीनलाई थाहा छ कि छैन यिनीहरू प्रयोग भएको छन्? होइन, सबै थाहा छ। मैले भने सबै थाहा छ, उनको आफ्नो छोडिदिनु, उनको स्वार्थ। मैले भने हाम्रो कुरो के त हुन्छ भने यति बेला चाहिँ सारा नेपाललाई गिजोल्ने, विभाजन गर्ने, साम्प्रदायिकता बढाउने, द्वन्द्व गराउने, लडाउने, सारा मुद्दा उठाउने, तिम्रो संविधानमा यो फेर हाम्रो नागरिकता ऐन सामेल गर। इन्डियनहरूले खुलियाम त्यसको निम्ति नाकाबन्दी लगाए, त्यही रिसमा नाकाबन्दी लगाए। हाम्रा नागरिकहरूलाई नागरिकता दिने चाहिँ ऐन ल्याऊ। युरोपियनहरूले स्टेटमेन्ट दिएनन्, यो धर्म परिवर्तन गर्ने अधिकार चाहिँ त्यहाँ संस्थागत गर्नुपर्छ भन्ने युरोपियनहरू लिखित रूपमा चाहिँ तपाईँको के अरे चाहिँ केपी ओलीले नबुझेपछि महरालाई चाहिँ पत्र बुझाएको होइन। अमेरिकनहरूले धर्मान्तरणको अधिकार हुनुपर्छ भनेर स्टेटमेन्ट दिएको होइन। बेलायतको राजदूतले खुल्याम वक्तव्य दिएर चाहिँ यहाँ विरोध भएपछि भागेको होइन। अनि त्यसपछि फर्केकै छैन, नेपाल फर्केन भनेपछि यस्तो गर्ने देश चाहिँ मित्र शक्ति हुन्छ हाम्रो। हामी मित्र मानौँ, जसले नेपाललाई सिध्याउनुको निम्ति यो नाङ्गो नाच देखाइरहेछ त्यसलाई हामीले मित्र मानौँ कि हामीलाई केही नगरेको अर्को पक्षलाई मित्र मानौँ? कित्ता गर्ने बेला एकदम ग्लोबल लडाइँमा पनि हाम्रो कित्ता काट, यसमा दायाँ बायाँ गऱ्यो भने हामी फस्छौँ। त हाम्रो मित्र शक्ति भनेको चिनिया र रसियन धुरी नै हो। ग्लोबल्ली अर्को शक्ति हाबी भयो भने नेपाल गयो। मैले बारम्बार भनेको छु, यो नेपालको यो स्वरूप पनि रहन्न। नेपाललाई टुक्रा टुक्रा पार्छन् र प्यालेस्टाइनले दोस्रो विश्वयुद्धमा जे बनाए नेपाललाई त्यही बनाउँछ। र जसरी इजरायल जन्माए त्यसरी उनको गोटी अनुसारको उनका मान्छेको अर्को एउटा राष्ट्र निर्माण गरेर अनि त्यसलाई चाहिँ तपाईँको अड्डा बनाइकन उनले तिब्बत विभाजन रणनीतिमा नेपालमा यस्तो गरिरहेछन्। अनि यो कुरो देख्दा देख्दै हामी भन्ने कि नभन्ने? अनि यसको मतियार बन्ने हिँड्ने काङ्ग्रेसको दलाल देशद्रोही अपराधीहरूको झुन्डले के भन्छ भन्ने कुराको हामी पछि लाग्ने हैन। कृषि मन्त्रालयले यो नक्कली फ्रड चाहिँ तपाईँको स्टेटमेन्ट हो, हाम्रो के अरे लेटर प्याड होइन भन्दै चाहिँ गएर चाहिँ शङ्कर प्रस्ताव दर्ता गर्ने काङ्ग्रेस कसको मिसन बचिरहेको छ? देशको निम्ति काम गरिरहेको छ काङ्ग्रेसले भने। यिनी अपराधीहरूको यिनी गन्दा खेल यिनी चल्दैनन्, केही पनि चल्दैनन्। त्यस कारणले परिस्थिति एकदमै क्रिटिकल छ, विस्फोटक छ। यो नौटङ्की यो नाटक कसैको चल्नेवाला छैन। वार पारमा जाउँ, मेरो कुरो त्यो। हामी पनि वार पारमै अब जानुपर्छ, यिनी पनि वार पारमै आउनुपर्छ कि हामी छैनौँ कि यिनीहरू छैनन्। देशभित्रको कुरा गर्नुहुन्छ भने, अन्तर्राष्ट्रिय ग्लोबल लडाइँको कुरो गर्नुहुन्छ भने कि पश्चिमी नेक्सस अब छैन कि चाहिँ सिनो रसियन नेक्सस अब छैन। अब यो गाँजे बाजे चिल मलाई लाग्छ चाहिँ 1-1.5 वर्षभन्दा अगाडि जाँदैन। अब नि अब यो चिनिया हस्तक्षेप भन्नेहरूलाई तपाईँले गतिलो जवाब दिनुभयो। अब यही बेलामा अलिकति आन्तरिक घरेलु राजनीतिको पनि कुरा कहाँनिर गरौँ भने जसरी चिनिया राजदूतले भेटेको कुरा आयो त्यसै गरी राष्ट्रपतिले पनि पटक पटक प्रधानमन्त्रीलाई भेट्ने, पटक पटक प्रचण्डलाई भेट्ने र नेकपाको आन्तरिक मामिलामा राष्ट्रपति हावी हुँदाखेरि उहाँ नेपालको राष्ट्रपति कि नेकपाको राष्ट्रपति भन्ने प्रश्न उठ्यो। कतिपयले त यी राष्ट्रपति र चिनिया राजदूतलाई नेकपाका अध्यक्ष र प्रचण्डलाई र केपी ओलीले उपाध्यक्षसम्म भने चिनियाको त तपाईँले कुरा गरिसक्नुभयो। राष्ट्रपतिको यो चाहिँ स्वाभाविक हो या अस्वाभाविक? होइन, यस्तो मलाई है देशको परिस्थिति यहाँका दलहरू ऐनको चरित्र सबै हेर्दाखेरि मलाई यदि यो कसैले बुझेको छ राम्ररी भने यो प्रश्न पनि बेकारको प्रश्न हो भन्ने लाग्छ मलाई। किन भन्छ भने जुन देशमा संविधानले काम गर्दैन, जहाँ कानुनले काम गर्दैन, जहाँ नियमले काम गर्दैन, जहाँ चाहिँ एकदम क्रिमिनल ग्याङहरूले सत्ता चलाइरहेछ, कब्जा गरिरहेछ, कहिले काङ्ग्रेसको नाममा, कहिले चाहिँ केपीको नाममा, कहिले पुष्पकमल माधव नेपालको नाममा, यिनी हुन् त क्रिमिनल ग्याङहरू। भनेपछि अब क्रिमिनल ग्याङहरू जस्तो चाहिँ तपाईँको पहिले युद्ध सरदार भन्थे, युद्ध पार्टी सिस्टम थिएन हैन, युद्ध सरदार डाका जस्ता हुन्थे हैन। जस्तो चाहिँ चम्बलको घाँटीको कथा सुन्थ्यौँ नि हामीले इन्डियाको हैन, डाकाहरूको साम्राज्य थियो नि, यस्तै डाकाहरूका ग्याङ हुने नि। त अब ग्याङभित्र हामी चाहिँ कानुनको बहस गरिरहेका छौँ, मैले अचम्म मान्छु। त्यसैले विद्या भण्डारी भने के हुन्छ भने एउटा ग्याङको एउटा पात्र सदस्य हो, हामीले त्योभन्दा बढी बुझ्न जरुरी छैन।
अनि हामी चाहिँ जब उनको स्टाटस यो हो, उनको स्तर यो हो, धरातल यो हो, त्यो एउटा ग्याङभन्दा बाहिर छैन, त्यसको एउटा मेम्बरको काम गरिरहेछ, सबैले एउटाको पात्र होइन। हामी विद्याबाट के अपेक्षा गरे? के को राष्ट्रपति भनेर हामीले फुलबुट्टा भएर अपेक्षा गरिरहेछौँ? केपीबाट के को देशको प्रधानमन्त्री अपेक्षा गरिरहेछौँ? शेरबहादुरबाट के को प्रतिपक्षी नेताको भूमिका अपेक्षा गरिरहेछौँ? जसँग जुन चिज छँदै छैन हामी त्यो चिजमा बहस गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि विद्या भण्डारी भनेको एमालेको राष्ट्रपति हो होइन, मैले छोटोमा बुझ्ने त्यही हो। अब त्यो भन्दा पनि अझ सठिक भाषामा हुनुहुन्छ भने केपी ग्याङको राष्ट्रपति हो विद्या भण्डारी भनेको, त्यो नेपालको राष्ट्रपति होइन। केपी ओली कुनै ग्याङको प्रधानमन्त्री हो, शेरबहादुर कुनै ग्याङको प्रतिपक्ष हो, ग्याङको निम्ति प्रतिपक्ष हो, त्यो सिङ्गो पार्टीको होइन होइन, अथवा चाहिँ देशको त हुँदै होइन। जब यिनको हालत यो छ भने अनि चाहिँ विद्याले चाहिँ तपाईँको अब यो दलीय भूमिका खेलिन्, अर्काले चाहिँ तपाईँको आफ्नो स्वार्थको भूमिका खेल्यो। मलाई लाग्छ यो चाहिँ हामीले एकदम विषयान्तर मान्छेमा झन् भ्रम सृजना गर्ने खालका हामीले बहस गरिरहेका हुन्छौँ। जो चिज रियालिटीमा यथार्थमा हुँदै हुँदैन त्यो चिजमा हामी बहस गरिरहेका छौँ। कमसेकम हामी कहाँ जानु पर्यो छलफल बहस गर्दाखेरि तथ्य के हो, यथार्थ के हो, त्यहाँ त जानु पर्यो नि त, त्यहाँ त जानु पर्यो होइन, त्यही समातेर बोल्नु पर्यो। मैले बारम्बार भन्छु नि, जस्तो नेपालको सङ्कटका कुरा गर्दाखेरि जहिले पनि मेरो भनाइ यसका पछाडिको जो वैदेशिक मिसन छ, बाहिरको मिसन छ, यसबाट अलग्गी आएर यिनको विषयमा चर्चा त मैले कहिले पनि गर्दिनँ। अनि चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रणनीतिको पाटोलाई चटक्क छोडिदिएर होइन, अनि यिनका चाहिँ तपाईँको भित्रका झगडालाई आन्तरिक द्वन्द्व भनेर जो बोल्नेहरू छन् नि, कि त अबुझहरू हुन् कि बुझ पचाएर चाहिँ तपाईँको तिनकै आशीर्वादमा च्याखे थाप्न बसेका मान्छेहरू हुन्। फेरि कुर्सी हामीले पाउँछौँ भने च्याखे थाप्ने मान्छेहरू हुन्। यस्ता वाह्यात कुरामा लाग्नु हुँदैन होइन। यथार्थता छरपष्ट भएको छ, जे हो त्यही भनेर जाने हो। यदि भनेपछि सबैले बुझ्छ। अब नि त्यसो हो भने जस्तो अब नेकपाकै झगडाको कुरा गर्दाखेरि नि, जस्तो केपी ओली मान्छेले बुझ्दाखेरि, केपी ओलीले झट्ट बुझ्दाखेरि पश्चिमाको काम गर्छन्, यिनी एमसिसी पास गर्नलाई तयार छन्, तमतमायर छन् भनेर बुझिरहेको थियो नि त मान्छे। अहिले पनि केपी ओली एमसिसी पास गर्न खोज्ने, प्रचण्ड एमसिसी पास नगर्न खोज्ने, त्यो पनि एउटा झगडाको बिउ हो नेकपाको भन्ने आरोप लागिरहँदा एमसिसी पास गर्न चाहने केपी ओलीले चीनले चाहिँ किन प्रधानमन्त्रीमा निरन्तरता दिन खोज्यो? किन त्यस्तो खालको हस्तक्षेप? अलिकति मान्छेले नबुझेको कुरा अलि यहाँ गुजुल्टो परेको छ कि केपी ओली खास चिनिया रोजाइका हुन् या पश्चिमा रोजाइका हुन् त? होइन, यस्तो हो जस्तो चिनियाहरू मैले सुरुमा पनि तपाईँलाई भने जस्तो चिनियाहरूको चाहिँ इन्ट्रेस्ट भनेको होइन, उनीहरू अस्थिरता नहोस् भन्ने चाहन्छन्। बस एउटै कुरा त्यही हो। उनको मान्छे को हो को होइन त्योसँग चिनियाहरूको सरोकार हुँदैन। र उनलाई के थाहा छ भन्छ भने जसँग तपाईँले चाहिँ मैले भने नि जसँग भाइचारा सम्बन्ध राखेका छन्, जसलाई बाहिरको चाहिँ यो भ्रम सृजना गर्ने मान्छेले चिनिया मान्छे भन्छ, चिनिया हस्तक्षेप भन्छ, चिनिया माइक्रो म्यानेजर भन्छ, चिनियाहरूलाई सबै थाहा छ, यिनी कसका मान्छे हुन् सबै थाहा छ, भूमिकैबाट थाहा छ नि, भूमिकैबाट थाहा छ। त्यो अनुमान गर्नुपर्ने कुरा त होइन। भनेपछि अब यिनी कसका मान्छे हुनसँग मतलब होइन। जस्तो काङ्ग्रेसको विषयमा त प्रो इन्डियन भनेर किन बोल्यो भन्छ भने यतिसम्म त बोलेको थिएन नि त। जस्तो उनीहरूको चाहिँ त्यो पनि मिडिया, सरकार बोल्या होइन त मिडिया किन बोल्यो त भन्छ भने उनीहरूले जानी बुझिकन यो नक्कली वक्तव्य चाहिँ तपाईँको मन्त्रालयको वक्तव्यमा होइन, अब 18 सालमा 16 सालमा टुङ्गिएका कुरालाई होइन जुन ल्याएर चाहिँ उछाले नि, अब यसमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने र राज्यबाट खण्डन हुँदाहुँदै पनि फिर्ता नलिने जुन अपराध उसले गर्यो नि होइन, त्यसलाई उनले साङ्केतिक रूपमा काङ्ग्रेस एउटा मिसनमा चाहिँ अगाडि बढाइएको छ भन्ने सङ्केत दिन मात्रै त्यो भाषा बोलेको हो। त्यो काङ्ग्रेस मिसनसँग उनको जोडिएको छ भन्ने बुझाउनुको निम्ति बोल्यो जस्तो लाग्छ मलाई। मिसन त्यहाँ व्यक्तिको कुरा मात्रै हुन्थ्यो भने मलाई लाग्छ त्यो चाहिँ बोल्दैन थिए, चिनिया मिडिया पनि बोल्दैन थिए। त काङ्ग्रेस एउटा डरलाग्दो मिसनसँग चाहिँ एटेच भएर आयो अगाडि अर्थमा बोले। नत्र भने तपाईँको काङ्ग्रेसका मान्छेको नराम्रो त हो नि त। अस्ति भर्खरै चाहिँ रामचन्द्र पौडेलसँग चिनिया राजदूतले भेट्या होइन, त्यो हस्तक्षेप हुन्छ कि हुँदैन? योभन्दा अगाडि सायद 2-3 महिना भयो रामचन्द्रसँग पौडेलसँग भेट्या होइन, अनि त्यो हस्तक्षेप भयो कि भएन? भोलि शेरबहादुर भेट्दाखेरि हस्तक्षेप हुन्छ कि हुँदैन? तर उनले जसलाई भेटे पनि उनले एउटै कुरा भनिरहेका छन्, नेपाललाई अस्थिर नबनाऊ, सरकार ढाल्ने महिना हुन् प्रचण्ड हुन् उनले सरकार छैन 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 सबैलाई उनले भन्ने त्यही हो। हिजो होइन त्यो मात्रै होइन, हिजो झलनाथको पालामा पनि त तपाईँको त्यही भनेका हुन् उनीहरूले, यसको पालामा पनि त्यही भनेका हुन् होइन। जस्तो नेपालमा त कस्तो छ भन्छ भने जहिले पनि 3-3 महिना 6-6 महिना 9-9 महिनामा सरकार परिवर्तन हुँदै आछ। 2 वर्ष चल्यो भने त अहिले मात्रै हो, योभन्दा अघिल्लो पटक अहिले मात्रै हो होइन। अधिकतम चलेको भनेको गिरिजाको पालाको बहुमतमा त सरकार चलेन, काङ्ग्रेसकै बहुमतमा चलेन। भनेपछि विदेशीहरूले नेपालमा बहुमत आउँदाखेरि पनि सरकार चल्न दिएको छैन, इन्डियन र पश्चिमाहरूले।
त्यो हामी त्यो देखिरहेछौँ नि, त्यसलाई रोक भन्ने कुरा मात्रै हो क्या। मलाई लाग्छ त्यो हाम्रो विरुद्धमा छैन, हस्तक्षेप होइन, नेपाललाई अस्थिर नबनाऊ, शुभेच्छा हो होइन। त्यसले चाहिँ हामीले त असर गर्ने नै भयो, हामीले असर गरेपछि उनलाई पनि असर गर्छ। अब ठिक छ, उनी त्यही खेलिरहेछन्, त्यही तिब्बतमा खेलिरहेछन्। अब यो कुरा प्रश्न भयो। अब मैले जान्न खोजेको, म नेकपाको अलिकति कुरा गर्छु र तपाईँसँग म अर्को विषयमा कुरा गर्ने छु। जस्तो नेकपाभित्र यो पत्र युद्धपछि अध्यक्ष द्वयको निकै चाहिँ वार नै चल्यो। अब केपी ओलीले केसम्म भने प्रचण्डले लगाएका आरोपहरू निराधार हुन्, मैले राजनीतिक जीवनमा यत्रो आरोप खेप्नु परेको थिएन जुन आरोप प्रचण्डले लगाए। अब कि प्रचण्डले त्यो आरोप पुष्टि गर्नु पर्यो, कि प्रचण्डले अध्यक्ष छोड्नु पर्यो, कि मैले छोड्नुपर्ने हुन्छ नैतिकताको आधारमा, भनेपछि प्रचण्डले अप्ठ्यारोमा पारे हो नि केपी ओलीले? होइन, यस्तो हुन्छ। अब अप्ठ्यारोमा सबैले सबैलाई पार्छन् होइन, हामीले बुझ्ने कुरा सबैले सबैलाई पार्छन्, किन खेलै त्यही हो। अब त वार छैनस् कि म छैन। अब केपी ओली माथि प्रचण्डले जे आरोप लगाएका छन् तिनी 100% सत्य हुन् होइन। केपी ओलीको ग्याङ पनि त एउटा अपराधी ग्याङ हो, त्यो दुनियाँले बुझेको छ होइन। हुँदा त उनीहरू कस्तो दुस्साज, बदनाम मान्छे, कति दुस्साज। गोकुल बास्कोटा जस्तो मान्छेले रातद्रोह अब उसको क्यान्टोनमेन्टको चाहिँ कुरा उठाउँछ, अब के अरे भ्रष्टाचारको कुरा उठाउँछ, जो आफै 70 करोडको चाहिँ तपाईँको बार्गेनिङमा चाहिँ मन्त्री पद छोडेको छ। भने यति निर्लज्ज, यति घटिया, यति निम्न स्तरका मान्छेहरू जो चाहिँ एउटा यति भन्ने एउटा माफिया कम्पनीको एजेन्ट बनेर मन्त्रीको कुर्सीमा हुँदा एउटा माफिया कम्पनीको एजेन्ट गरेर चाहिँ विदेशको कम्पनीसँग पत्राचार गरेको छ, एउटा चाहिँ कम्पनीको एजेन्ट भनेर त्यो स्तरमा गिरेको मान्छेले अब प्रचण्डलाई राजद्रोहको मुद्दा लाउनु पर्छ। राजद्रोहको भन्छ, उसले के देशभक्ति गरेका छन् उसले राजद्रोहको मुद्दा लाउने। माने अब सबैले अपराध, मैले भने नि जब 10 वर्ष यिनी सबै अपराधीहरू एउटै शक्तिबाट होइन प्रतिपक्ष र चाहिँ के अरे सत्तापक्षको नाममा यत्रो मान्छे मराउने कारण बनाइए, एउटै ठाउँबाट चले। अब त्यो को छ अपराधबाट मुक्त होइन। तपाईँको काङ्ग्रेसको त्यही चाहिँ माओवादीका चाहिँ टाउका झोलामा ल्याऊ पैसा लैजाऊ भन्ने त्यस बेलाको गृहमन्त्री इन्डियन नागरिकले चाहिँ छरफस्ट भयो नि त होइन। काङ्ग्रेस जस्तो दलाल जसले इन्डियन नागरिक पार्टीको केन्द्रीय समितिमा राखेको छ, माओवादीको केन्द्रीय समितिमा चाहिँ तपाईँको के अरे चाहिँ इन्डियन नागरिक छ, एमालेको केन्द्रीय समितिमा इन्डियन नागरिक छ, अनि यिनी दलालले राष्ट्रवादका कुरा गरिरहेका छन्, यिनले विदेशी हस्तक्षेपका कुरा गरिरहेका छन् होइन। त्यो पनि एउटाको मिसनमा लागेर अर्काको विरुद्धमा भनेपछि अब यसको कुनै तुक छैन, यो यस्तो खालको छलफल र बहसको कुनै पनि तुक छैन। तर अब प्रचण्डलाई के आरोप पुष्टि गर कि तिमीले पनि राजीनामा देऊ भनिसकेपछि गर्छन् के त प्रचण्डले? अब होइन, यस्तो नै अब राजीनामा कसैले गर्दैन, न केपीले गर्ने न प्रचण्डले गर्ने, मात्रै कुरो के मैले तपाईँ भने नि अब यो वारकी पार चाहिँ तपाईँको लगाउनु पर्ने दिन आयो भने यिनले एकले अर्कालाई सिध्याउने हिसाबले स्टेज लाग्छ। जस्तो केपीले अधिकतम गर्ने के हुन्छ भने हिजो विदेशीले प्रचण्डलाई अँगालो मार भने है कामरेड, एकदम क्रान्तिकारी कामरेड भयो, दुईटा पाइलट भए। अब विदेशीले उक्सा छ अराजकता फैला होइन, अब संसद विघटन गर, सङ्कटकाल लगा, धमिलो बना भन्ने एउटाले पुस गरेको छ। त्यसपछि अब प्रचण्ड उनको आँखामा अब के भयो अहिले भन्छ भने क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको, अख्तियारमा मुद्दा दर्ता भएको, अपराध गरेको होइन, मुद्दामा फसेको अपराधी देशद्रोही भयो, विरुद्ध युद्ध गरेको हो। त्यो त हिजो विदेशीले बोकिदिए, अब विदेशीले यो कुरो उठाऊ भन्छ पनि उठाइन्छन् होइन। यिनको हैसियत त योभन्दा बढी त होइन। त्यस कारणले अब यो क्रिमिनल ग्याङले के भन्छ भन्ने कुराको बहसतिर हामी लाग्ने। अब म अन्तिममा यो क्रिमिनल ग्याङ भन्नुभयो नि तपाईँले, अब त यिनीहरू 13 गते भेट हुन्छन्। अब केपीले त प्रष्ट रूपमा भने हुनाले मैले यहीँनिर किन अलिकति जोड दिएर बोलिरहेको छु भने कि प्रचण्डले छोड्नुपर्छ कि मैले छोड्नुपर्छ, कि म माथि आरोप लागेको प्रचण्डले पुष्टि गर्न सक्नु पर्यो, 50 वर्षको मेरो राजनीतिक इतिहास सिद्धाउने षड्यन्त्र गरे 5 पाण्डवहरूले, होइन भने कमरेडहरू आफ्नो बाटो चोइस गर्नुहोस् भनेर त केपीले प्रष्ट भने। अब प्रचण्ड त जालमा पऱ्यो नि त, कि आरोप पुष्टि गर्नु पऱ्यो, होइन भने उनीमाथि झन् ठुलो आरोप लाग्ने देखियो। होइन, पुष्टि सबैको हुन्छ। जस्तो प्रचण्डका विरुद्धमा यिनले जे राख्छन् त्यो पनि पुष्टि भइसकेका कुरा हुन्, केपीका विरुद्धमा उनले जे भने त्यो पनि पुष्टि भइसकेका कुरा हुन् होइन। जस्तो केपी ओली चाहिँ कुन पार्टीको निर्णयअनुसार चल्याछन् होइन, काम त आफ्नै ग्याङबाट गरिरहेछन्, एकलौटी ढङ्गले गरिरहेछन्, एउटा सहमति हुन्छ उल्लङ्घन गरेर अर्को काम गरिरहेछन्। अस्ति भर्खरै पछिल्लो कालमा पनि त सबै निर्णयहरू पार्टी सहमतिबाट निर्णयबाट गर्ने भने त्यसको लगत्तै के अरे हस्ताक्षर गरेर बाहिर निस्केको छैन। राजदूत नियुक्तिदेखि लिएर चाहिँ सारा चिजमा चाहिँ मनपरी ढङ्गले गरे होइन। केपी चाहिँ चोखो त होइन त, केपीले पद्धति पालना गरेको, अर्काले आरोप मात्रै लगाएको कुरो त होइन। भनेपछि आरोप सबैका सत्य हुन्, सुन्नुहोस् है, आरोप सबैका सत्य हुन्। मात्रै कुरा के हुन्छ भने यी आरोपहरूलाई कुन बिन्दुमा पुगेर कसले अर्को पक्षलाई चाहिँ नामेट पार्ने हतियारको रूपमा प्रयोग गर्ने वातावरण बन्छ, त्यो दिन यिनले प्रयोग गर्छन्।
अब नत्र भने त्योभन्दा अगाडि हुन्छ कि जस्तो 13 गते भन्नुभयो केपीको प्रस्ताव जाला उनले लेख्ने भनेका छन्। यस्तै खालका आरोप लाउँछन्। लगाइसकेपछि अब यसलाई छलफल गर्ने चर्किने किन चर्काउने वातावरण हो नि त्यो त होइन। यस्तै खालको आरोप लगाउने, त्यसो भए अब छलफल बहस गरौँ, अब प्रमाणहरू दिउँ, सबै तर्कहरू दिउँ। त्यो प्रचण्डको कुरो मात्रै छैन, वामदेवले हाम्रो पनि हो सत्य हो भनिसकेका छन्, माधव नेपालले हाम्रो पनि हो भनिसकेका छ। अनि कसरी त्यो प्रचण्डको मात्रै आरोप हुन्छ भनेपछि त्यो त एमाले अभियोग पत्र हो, म माथि अभियोग लगाए प्रचण्डले, अभियोगै हो, प्रचण्डको कुरो होइन भने त्यो चाहिँ केपीको विरुद्धमा जुन समूह छ त्यो सिङ्गो समूहको हो, त्यो प्रचण्डको होइन। त यो प्रचण्ड भाषा ओली पक्षले किन गरिरहेछ भन्छ भने सकेसम्म अर्को पङ्क्ति नमुछ्योस् र अब प्रचण्डसँग चाहिँ ठ्याक्कै चेप्टेर टाँसेर बस्ने वातावरण कमजोर होस्, हामी चाहिँ खेल्न सकौँ, उनलाई न्युट्रलाइज गर्न सकौँ। यो लडाइँमा प्रचण्डलाई आइसोलेसनमा पार्न सक्यौँ भने जितिन्छ, माओवादी छिन्नभिन्न हुन्छ, हामीले के गर्न सक्दैन भन्ने रणनीति अन्तर्गत उनले प्रचण्ड बोल्यो होइन। वामदेव बोलिसके, झलनाथ बोले, माधव नेपाल बोले, त्यो हाम्रो पनि हो, सहमतिमा लेखिएको हो भनिसकेपछि के को प्रचण्ड गरिरहेछन् उनीहरू होइन। मैले भन्नु खोजेँ जस्तो पूर्व एमालेको कित्तामा रहेका माधव, झलनाथ, वामदेवलाई फुटाएर प्रचण्डलाई एक ल्याएर अनि प्रचण्डलाई कहाँ पुर्याउने नीति हो त? तिनलाई पनि फुटाउने खेल त खेल्ला नि यो 10 दिनमा केपी ओलीले होइन। खेल्छन् होइन, त्यो खेल्छन्, त्यो सफल भयो भने प्रचण्ड कहाँ पुर्याउँछन् होइन। त्यो केपी ओली मात्रै खेल्ने होइन, त्यो इन्डियन पनि लागेको छ, त्यो पश्चिमा पनि लागेको छ। जस्तो रको चाहिँ तपाईँको प्रमुखले आएर केपीलाई भेटे, यो निर्लज्ज ढङ्गले, किनभने यिनको औकात यही थियो, यिनको स्तर पनि त्यही थियो, त्यही भएर उनीहरूले इन्डियनहरूले कहिले पनि पोलिटिकल क्षेत्रबाट यिनीसँग बार्तै गर्न नचाहने के हो भन्छ भने सधैँभरि यिनले खाएका छन् होइन। उनीको खर्चमा चाहिँ त्यहाँ यहाँ चाहिँ नेतागिरी गरेका छन्, उनलाई पनि त हिन्दाबुद हुँदो नि त होइन। आफ्नै चारो खाएको छ, आफ्नै पैसाले चुनाव लडेको छ, आफ्नै पैसाले घर उठाएको छ, दरबार बनाएको छ, आफ्नै चाहिँ तपाईँको चाहिँ यिनकै छोराछोरी चाहिँ छात्रवृत्तिमा उसले पढाइदिइरहेछ, यो सबै त बुझिया छन् नि त। अनि त्यो यिनले राजनीतिक मान्यता खोज्दाखेरि त उनलाई पनि त हिन्दाबुद हुँदो हो, खुवाउनेहरूलाई पनि हिन्दाबुद त हुँदो हो, अमेरिकनलाई हुँदो हो, चिनियाहरूलाई हुँदो हो यदि खुवाएका छन् भनेपछि उनीहरू पनि चाहिँ औकात हेरिकन गए, यिनको स्तर योभन्दा बढी होइन भन्ने चाहिँ त्यो निष्कर्षमा पुगेर मोदीले रको एजेन्डा पठाएको हो होइन। नत्र भने त कुनै एउटा पोलिटिकल मान्छे पनि त विशेष दूत पनि त पठाउन सकिन्छ नि त, गुप्तचरको मान्छेलाई विशेष दूत त पठाइँदैन। तर एमालेहरू एक ठाउँमा आयो भने प्रचण्डको भविष्य के हुन्छ त त्यहाँ? होइन, प्रचण्ड यस्तो हो, एउटा मिसन अन्तर्गत प्रचण्ड सिद्धिन सक्छन्, मैले धेरै पटक भनेको छु। किन भन्छ भने अब उनलाई प्रयोग गरे, त्यसपछि उनको सारा शक्ति तितर भयो, धेरै टुक्रा पनि भयो, धेरै फुट पनि भयो, प्रचण्डसँग त्यो सामर्थ्य पनि छैन, त्यो अवस्था पनि छैन। अब प्रचण्डलाई सिध्याउने रणनीति नै हो केपी ओलीको, प्रचण्डको मटियामेट पार्ने रणनीति नै हो। मैले सुरुमै भने यो जोगिएको छ नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारणले मात्रै होइन। जस्तो यहाँ विस्फोट नभएको पनि त्यही कारणले हो, यहाँ यिनीहरू दलभित्र चाहिँ यो सारा छिन्नभिन्न भएर मारकाट सुरु नभएको पनि त्यही कारणले हो। त्यो पनि चाहिँ के हो भन्छ भने त्यो भयो भने नेपालको भूराजनीति एकदम अस्थिर झनै तरल भएर जान्छ, अर्को अन्तर्राष्ट्रिय खेल्छ, यहाँ शक्ति खेल्छ भन्ने हिसाबले अर्को पक्षको प्रेसर लियो अड्डिएको हो। तर मैले भन्न खोजेको यो सधैँभरि यसरी थ्याक्दैन। अब एउटा बिन्दुमा गएर यो एउटा निष्कर्षमा पुग्नुपर्छ। अब वारपारको कुरा डिलमा सुन्नुहोस्, त्यो वारपार हुँदाखेरि भन्न सकिँदैन। तपाईँले भने जस्तो अहिलेसम्मको माहौल हेर्दाखेरि त प्रचण्ड निरीह छन्, किन यति पनि गरेको उनले माधव नेपाल र झलनाथको बुई चढेर हो, उहाँ आफ्नो पावरमा त होइन होइन। त्यो हिजोको एमाले पङ्क्ति नै विभाजित भएको छ, उनलाई सजिलो छ। अब प्रचण्डको मटियामेट भएर सका पनि हुनसक्छ। र अर्को एउटा सम्भावना पनि जस्तो यस्तो तरलता अराजकताको बिचमा हामीले बुझ्ने के हो भन्छ भने त्यो अन्तर्राष्ट्रिय परिस्थिति अर्को कुनै मोडतिर गयो, स्थिति अर्कै चाहिँ तपाईँको विकास भयो भने केपीकै मटियामेट पनि हुनसक्छ, भन्न सक्ने अवस्था छैन। केपीले यो बिचमा संसद विघटन गर्ने, मध्यावधि घोषणा गर्ने तयारी पनि गरिरहेछन्, राष्ट्रपतिसँग त्यो अनुसारको छलफल अगाडि बढाइरहेछन् भन्ने पनि आइरहेछ। यो कतिको सम्भावना छ? होइन, केपीको सम्भावना होइन, केपीको एक सूत्रीय योजना त्यही हो। त्यो अहिलेको होइन, त्यो जो बेला अध्यादेश ल्याए नि सुरुमा त्यो बेलादेखिको खेल हो यो। योभन्दा अर्को विकल्प केपीसँग छैन। जस्तो पार्टीमा बहुमत नभएपछि होइन, अब त्यहाँ पार्टीको एउटा सहमतिको प्रक्रियाबाट अगाडि जान सक्ने स्थिति नभएपछि अब यसलाई छिन्नभिन्न पार्ने बाहेक केपी ओलीसँग अर्को बाटो केही पनि छैन। तर चुनौती के हो भन्छ भने त्यो पारिकन केपी ओली रहने कि नरहने प्रश्न त्यहाँ पनि छ। पार्न त पारिएला, त्यसपछि त्यो माहौलले केपी ओली रहन्छ कि रहँदैन भन्ने जो चुनौती छ नि, त्यो चुनौतीको सामना गर्ने आँट यिनीसँग नभएर अड्किएको हो, त्यति मात्र होइन। त्यसपछि के होला भने त अन्यल छ होइन। जस्तो भन्नुहोस् न, त्यसपछि के होला हामीले देख्यौँ नि त, तपाईँको अजरबैजान र अर्मेनियाको नाटकीय ढङ्गले मान्छेले अनुमानै दिमागी नबसेको क्षेत्रमा युद्ध सुरु भयो
र मान्छेले जे बाहिर क्यालकुलेसन गरेका थिए त्यसको विपरीत चाहिँ गएर टुङ्गियो। अब रुस र अर्मेनियाको बिचमा एउटा सुरक्षा सन्धि छ, एकअर्काको देशमा चाहिँ कसैले आक्रमण गर्यो भने सघाउने पनि छ, तर रुसको भूमिका बाहिर हेर्दाखेरि विपरीत देख्यो हैन। नगोरो काराबाख चाहिँ अजरबैजानलाई बुझाउनु पर्ने भयो हैन। अजरबैजानको पक्षमा चाहिँ रुसी भूमिका देखियो। कहिले कल्पना गरेको त्यो? किन भन्छ भने त्यो त त्यस क्षेत्रको पावर ब्यालेन्सले गराइरहेछ हैन। रुसले के चाहन्छ अथवा चाहिँ फ्रान्स के चाहन्छ, अजरबैजान के चाहन्छ, एर्दोगान मात्र हैन, त्यो क्षेत्रको पावर ब्यालेन्सले के चाहिरहेको छ, टुङ्गो त त्यहाँबाट लाग्ने हो। त्यसकारणले गर्दाखेरि अब त्यही ढङ्गले टुङ्गो लाग्यो। नेपालमा टुङ्गो लाग्ने पनि त्यही हो। अब यो त नेपालको अहिलेको समसामयिक राजनीतिक विषयको कुरा हो। म अर्को विषयमा तपाईँसँग के कुरा गर्न चाहन्छु भने एकातिर यस्तो भइरहेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपको तपाईँले सिनारियो प्रस्तुत गरिहाल्नुभयो। अब यहाँ नेपालमा विकल्पको लागि कुरा अगाडि बढिरहेछ। विभिन्न समूहहरूले विकल्पका आफ्ना चाहिने विकल्पहरू प्रस्तुत गरिरहेछन्। अब के देख्नुहुन्छ, साँच्चीकै यिनीहरूको विकल्प खोज्ने बेला भइसक्यो हो अथवा ती विकल्पहरू के हुन सक्छन्? मैले यहाँबाट सुरु गरेको थिएँ। होइन, विकल्प खोज्ने बेला मात्रै भयो होइन, विकल्प अब छिटोभन्दा छिटो विकल्प खोजिसकेको छ देशले, जनमतले पनि खोजिसकेको छ। मैले बारम्बार चाहिँ भनेको छु, मैले दुई टुक्रा, मैले तत्कालको विकल्प र एउटा दीर्घकालीन विकल्प, स्थायी विकल्प, मैले दुईवटा विकल्प भनेर चाहिँ बारम्बार भनेको छु। अब त्यो स्थायी विकल्प भनेको हामीले जुन ढङ्गले छलफल बहस गर्छौँ अथवा हामी जुन ढङ्गले गइरहेछौँ, म एकछिनपछि त्यो राखुला छोटोमा। अब एउटा तात्कालिक चाहिँ विकल्प के हो भन्छ भने कम्तीमा पनि जस्तो 12 बुँदे समझदारी पछिको सम्पूर्ण कोर्सलाई उल्टाउने एउटा बटम लाइन हुन्छ हैन। अब यसभित्र आउन सक्ने शक्तिहरू एउटा विकल्प, अथवा चाहिँ तपाईँको जस्तो अब यथास्थितिभित्र अथवा भन्नुहोस् न यो जो राज्य प्रणाली छ यो यथास्थितिभित्र केही महत्त्वपूर्ण समस्याहरू जो नेपालका छन् नि त्यो समस्याहरू चाहिँ सबैको समाधान गर्ने एउटा बटम लाइन हैन। जस्तो इन्डियाले अतिक्रमण गरेको भूमि फिर्ता गर्ने, म दुई चारवटा उदाहरण मात्रै देखेँ। इन्डियासँगको खुला सिमाना बन्द गर्ने, 1950 को सन्धि खारिज गर्ने, भ्रष्टाचार गर्नेहरूको सारा सम्पत्ति राष्ट्रियकरण गरेर यिनलाई आजीवन श्रम कारावासमा पठाउने हैन। अब यो विदेशीहरूको नाङ्गु नाच बन्द गर्ने, यस्ता दूतावास बन्द गर्ने, एनजिओहरू नेपालबाट चाहिँ बन्द गर्ने लगायत जो जल्दा बल्दा अथवा वैदेशिक उसमा रोजगारीमा जो गएका छन् तिनी नेपालीहरूलाई फिर्ता गरिकन सबैलाई चाहिँ विकास निर्माणको काम अगाडि बढाउने, यिनीमध्ये कुनै दुई चारवटा कुरामा महत्त्वपूर्ण सहमति हुन्छ भने त्यो एक चरणमा हुन सक्ने विकल्प भयो। तिनी पनि जीवित छन्, किन भोलि नै कतिखेर के हुन्छ भन्ने स्थिति छ। त्यसैले अब भोलि पर्सि केही भइहाल्यो, 1-2 महिनामा केही भइहाल्यो भने त जो चाहिँ तपाईँको बनिसकेका चाहिँ तपाईँको वैकल्पिक शक्तिहरू छन् तिनी भित्रैबाट तात्कालिक अस्थायी समाधान खोज्नु पर्यो। यो अस्थायी एउटा चरणको समाधान हो। यसले के गर्छ भन्छ भने यो बिग्रदो परिस्थिति जो छ नि यसमा ब्रेक लगाउँछ, यो तरलता रोकिन्छ। यो चाहिँ अस्थायी विकल्प हो र अलिकति चाहिँ तपाईँको देशको निम्ति काम गर्ने शक्तिहरू अगाडि बढ्ने माहौल अलिकति अनुकूल हुन्छ र जो यिनी अपराधी छन् नि यिनी एउटा विघटनको प्रक्रियामा जान्छन् हैन। त्यसपछि पनि हामीले धेरै गर्नुपर्ने छ हैन। अब एउटा चाहिँ यो अस्थायी विकल्पलाई पनि मैले इन्कार गरेको छैन, तर त्यो को बिचमा बन्न सक्छ म भन्न सक्दिनँ, किन त्यो मुद्दामा कहाँ सहमति हुन्छ भन्ने कुरामा भर पर्छ भोलि हैन। तर एउटा मेरो सहमति कहाँ छैन भन्छ भने सबै चिज यही रहने अनि चाहिँ तपाईँको यिनी पार्टीको नामका अनुहारको ठाउँमा अर्को पात्र मात्रै फेरिने यो षड्यन्त्रमा फस्न हुँदैन। यो खेल विदेशीले खेलिरहेछ, फेरि अर्को खेल खेलिरहेछ हैन। यहाँ सडकबाट मान्छे प्रयोग गर्ने अथवा चाहिँ अरू मान्छेहरू निकाल्ने। मलाई केही समयको अगाडिको अन्तर्वार्तामा ठ्याक्कै यही कुरा भन्नुभएको थियो, छठ पछाडि यहाँ एउटा ठुलो षड्यन्त्र हुँदैछ, विदेशीहरूकै सरसहयोगमा विदेशीकै चाहिँ खर्च पानीमा विदेशीले नै चलाउने गरी यहाँ ठुलो एउटा आन्दोलनको तयारी हुँदैछ भन्नुभएको थियो। के त्यतातिर सङ्केत हो तपाईँको, के हो त्यो? होइन, एकदम होइन, मैले सङ्केत मात्रै गरेको होइन, मैले तपाईँसँगै पनि अन्तर्वार्तामा भनेको थिएँ। मैले तोकेरै तिहार र छठ पछाडि लगत्तै सुरु हुँदैछ भनेको थिएँ र मैले फेसबुकमा पनि लेखेको थिएँ। यो कहीँबाट एकदम भरपर्दो ठाउँबाट हामीले आएको जानकारी अनुसार मैले लेखेको थिएँ, यो मैले बनाएको कुरो होइन र त्यो लक्षण अब स्पष्ट रूपमा आइसकेको छ। जस्तो मैले दुईवटा कुरा भनेको थिएँ त्यो बेला, एउटा चीनका विरुद्धमा चाहिँ नेपाल व्यापी आम नेपालीको बिचमा एउटा माहौल खडा गर्थे हैन, त्यसको निम्ति ठुलो तयारी यहाँ भइरहेको छ। र अर्को चाहिँ एमसीसी प्रकरणपछि यो अमेरिकनहरूको षड्यन्त्र र इन्डियनहरूको षड्यन्त्रको विरुद्धमा जो लडिरहेका छन्
यी मान्छेहरूका विरुद्धमा एउटा कथाहरू बनाएर आक्रमण सुरु गर्ने, कृत्य कथा बनाएर आक्रमण सुरु पनि भइसक्यो, सुरु भइसकेका छ। केही सिम्टमहरू आएका छन् यसको निम्ति। अब जस्तो आज यो सुरु हुँदैछ, लक्षण आइसकेका छ, केही लक्षणहरू हामीले आँखा अगाडि जस्तो अब चीनको उइगुरको पर्सनलाई उठाएर यहाँ चाहिँ मुस्लिमहरूको प्रदर्शन गराइएको छ, तराईतिर मुस्लिमहरूको प्रदर्शन गराएको छ। जस्तो अब केही मुस्लिमको खोलमा केही मान्छे प्रयोग गर्ने, उइगुरको मुद्दा उठाउने, भोलि चाहिँ दलाई लामाका मान्छे उठ्छन्, मानवाधिकारवादीहरू यहाँ उठ्छन् तिब्बतको कुरालाई उठाएर, होइन, यस्तै इस्युहरू उठाउन्। र कसैले चाहिँ जस्तो काङ्ग्रेसले सङ्कल्प प्रस्ताव दर्ता गरेको छ, हामीले पहिले भनिसक्यौँ। अब एक थरीले उसले माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो, हस्तक्षेप बढ्यो चिनको भनेर प्रोपोगन्डा गर्ने एउटा त्यो पाटो हो। अर्को चाहिँ यहाँका पात्रहरू जो यो लडाइँसँग लडिरहेछन्, ती पात्रहरूलाई ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा भन्न त अहिले नमिल्ला, देखेका त छैनन्, होइन कहाँबाट कस्तो भूमिकाबाट ती पात्रहरू, होइन, हामीलाई प्रश्न जानकारी छ। जस्तो यसमा को मान्छे प्रयोग भइरहेछन् कहाँबाट त्यो हामीलाई जानकारी छ, सूचना छ। जस्तो चाहिँ अहिले जस्तो चाहिँ हामी जस्ता मान्छेहरू, म लगायत केही मान्छेहरूको विरुद्धमा, जस्तो यो गोइद भनी जो इन्डियाले बनाएको छ नि तराई टुक्राउने समूह, त्यसमा आबद्ध मिडियाको खोलमा बसेका केही क्रिमिनलहरू प्रयोग भइरहेछन्। त्यो मैले 1 महिना पहिले नै सूचना पाएको थिएँ। मैले तपाईँसँग पनि अन्तर्वार्तामा हिन्ट्स मात्रै दिएको दिनुभएको थियो, होइन। मैले सूचना के पाएको छु भन्छ भने अहिले यो इन्डियन सेनापतिको चाहिँ तपाईँको भ्रमणपछि यसको विरुद्धमा चाहिँ मैले जे लेखेँ, अब सेनाभित्रका केही अपराधीहरू जो इन्डो पेसिफिक मिसनमा काम गरिरहेका छन्, मैले सिङ्गो सेनालाई भनेको होइन, संस्थालाई र सबै व्यक्तिलाई पनि भनेको होइन, केही अपराधी देशद्रोहीहरू छन्, उनले केही मान्छे मुभ गरेका छन्। त्यो सूचना पनि मैले पाएँ। नेपाली सेनाभित्रका हो हाम्रा विरुद्ध केही मान्छे चाहिँ सेनाका केही मान्छेले पनि प्रयोग गरेका छन्। र त्यसपछि सडक छापहरू जो चाहिँ पैसा उठौतीमा बम हानेर पटक पटक चाहिँ गिरफ्तार भएका, छुटेका र गोइतलाई सबैका सूचनाहरू कलेक्सन गरेर इन्डियनहरूलाई सूचना बुझाउने, लैन्चरबाट फन्डिङ 1-2 जना मान्छेहरू यो मिसनमा अब आफ्नो मुख खोल्न खोजेको मैले देख्दैछु। र अब यसको हिसाब किताब हुन्छ। मैले भने नि, मैले सुरुमै तपाईँ जसरी राजनीतिक क्षेत्रमा अब दायाँ र बायाँ गर्ने चाहिँ त्यो स्थिति छैन। अब यो लडाइँमा पनि अब कोही पनि दायाँ बायाँ हुने स्थिति छैन। जस्तो यो लडाइँमा होइन, अब जुन मान्छे उनीहरूबाट प्रयोग हुन्छन् उनको हविगत र उनको हिसाब किताब पनि सबै देखिन्छ, र उनले हाम्रा जस्तो विरुद्धमा के गर्छन् त्यो पनि हामीले अनुमान छ। तर परिस्थितिले त्यो ठाउँमा ल्याइ पुर्यायो र यसको सामना सबैले गर्नुपर्छ, यसको सामना हामी पनि गर्नुपर्छ, होइन। किन उनले त हामीलाई त छोड्दैन नि त। जस्तो उनकै हाम्रै कारणले एमसीसी चाहिँ यो हालतमा पुग्यो, हाम्रै कारणले चाहिँ जस्तो एउटा जनमतको कुरा गर्दा है, होइन, अब यो जनमतको कारणले गर्दाखेरि इन्डियनहरू नेपालको भू राजनीतिमा चिनिया र अमेरिकनहरूको एउटा भूमिका प्रत्यक्ष देखिन थाल्यो। इन्डियनहरू एकदम नराम्रोसँग करणमा परे, साइड लागे, होइन। त्यो रिस उनले राखेका छन्। त्यस कारणले त कसका विरुद्धमा के कथा बनाउने र अब अहिलेसम्म भित्र पालेका को मान्छे चाहिँ प्रयोग गर्ने, यो सबै उनको डिजाइन बनेको छ। मैले अघि नै भने यो त 1 महिना पहिले नै म बोलिसकेको छु। मैले फेसबुक तपाईँसँग पनि भनेको छु यो हुन्छ र यो कुन ढङ्गले हुन्छ त भन्छ भने अब यिनीहरू पनि चाहिँ आफ्नो औकात के हो भने बुझ्ने गरी हुन्छ। जो प्रयोग भइरहेछ नि क्रिमिनलहरू, होइन, यिनी पनि कोन हामी को रहेछौँ भने यिनले पनि बुझ्ने गरी अब यो लडाइँ अगाडि जान्छ। र उनले चाहिँ राम्रा मान्छेको विरुद्धमा उनले पनि जे सक्छन्, होइन, अथवा जे चाहिँ यिनलाई प्रयोग गर्ने मान्छेले गराउन सक्छन् त्यो काम यिनले पनि गर्छन्। त्यो स्थिति यहाँभित्र पनि आन्तरिक रूपमा पनि आयो। मैले भने नि एउटा सत्ताभित्रको सङ्कट ध्रुवीकरण, होइन, दलालहरूभित्रको ध्रुवीकरण, एउटा सडक र चाहिँ सत्ताको ध्रुवीकरण, एउटा चाहिँ तपाईँको के हुन्छ भने बाहिर यो वृत्तभन्दा बाहिर प्रयोग गरेका केही क्रिमिनलहरूको ध्रुवीकरण, यो सबै लडाइँ अत्यन्तै उग्र ढङ्गले जान्छ। अब एक चरण, त्यसपछि यो सबै कोल्याप्स हुन्छ। मैले बारम्बार भनेको छु अब यिनीहरू उँभो लाग्ने, यिनीहरू सम्हालिने, यिनीहरू फेरि शक्तिको रूपमा थेग्रिने र देशमा फेरि यिनको शासन रहने सम्भावना मैले चाहिँ देख्दैन। त्यो सम्पूर्ण तयारी गरेर हामी अगाडि बढ्नुपर्छ। र अब उनले परिचालन गरेका सबै खालका अपराधीहरूलाई कसरी ठेगान लगाउने भन्ने त्यो सबैतिर सोच्नुपर्छ। हामीले सबै कोणले त्यो कोणले हामीले पनि छलफल गरिरहेका छौँ। अब जस्तो नि अब तिहार र छठपछिकै तपाईँले पहिले भनेको कुराको केही सङ्केतहरू, केही सिम्टमहरू देखिन थाले, आइसक्यो, त्यो केही कुराहरू देखिसके। अब तिनीहरूको आन्दोलन सडकबाटै हुने, जनता उतार्ने, अथवा कस्तो किसिमको नारा, कस्तो किसिमको योजना, त्यो बनावट त होला नि, त्यो कस्तो किसिमले आउँदैछन् भन्ने तपाईँले पाउनु भएको होइन। त्यो पनि क्लियर छ, देखिसकेको छ। जस्तो यहाँ चाहिँ जस्तो 2-4 जना केही महत्त्वपूर्ण देशको निम्ति भूमिका खेलिरहेका व्यक्तिहरूलाई टार्गेट बनाउने, होइन, एउटा प्रोपोगन्डा चाहिँ तपाईँको गर्ने, एउटा उनको चाहिँ
रणनीति भएको प्रश्न देखिन्छ। दोस्रो कुरा मैले भनिसकेँ, उनीहरूले उइगुरको नाममा हैन इन्डियाले चाहिँ तपाईँको 64-65 हजार के अरे चाहिँ हेक्टर जमिन लुटेर बसेको छ हैन। यस्तो नाङ्गो अपराध गरेको छ। यहाँ जमिम शाह मार्ने त्यही, फैजान अहमद मार्ने त्यही, अब सारा चाहिँ तपाईँको के अरे चाहिँ मिर्जालाई मार्ने त्यही, अनि चाहिँ त्यही पश्चिमा र इन्डियनले प्रयोग गरेर केही मुस्लिमहरू प्रयोग गरेर उनले उइगुरको कुरो उठाउन लागेको छ। आफ्नो हालत के छ त्यो थाहा छैन, देश कहाँ पुग्यो हैन, उनले कहाँ पुर्याए। उनीहरू उइगुरको मुद्दा उठाएर सडकमा ल्याइरहेछन्। एउटा चाहिँ चीनसँग सम्बन्धित मामिलाहरू उठाएर चाहिँ तपाईँको सडकमा मान्छे उतार्ने, जस्तो योभन्दा पहिले पनि चीनमा अब एउटा को चाहिँ 8-10 जना चाहिँ 1 दर्जन जति नेपाली केटीहरू चीनमा लगेर वेश्यावृत्ति गर्न लगाएको भन्ने एउटा समाचारको आधारमा प्ले कार्ड बोकेर एउटा ग्याङ गयो नि चिनिया दूतावासका अगाडि। त्यो अपराधिक गिरोहहरूले चाहिँ तपाईँको दिल्ली र बम्बईमा मात्रै 2 लाखभन्दा बढी नेपाली, अब खाडी त वैदेशिक रोजगारमा गात कुरै छोडिदिनुहोस् हैन, दिल्ली र बम्बईमा मात्रै चाहिँ 2 लाखभन्दा बढी नेपाली चेलीहरू पेशेवर रूपमा आफ्नो शरीर बेचिरहेका छन्, बाध्य भइरहेका छन्। त्यो कुरो यिनको प्ले कार्ड टाँस्ने विषय बनेन हैन। अब 12 जना चाहिँ केटीहरू चिनियाहरूले लगेर गराइरहेछन् भनी हल्ला यिनले निकालेको समाचार, त्यो पनि हो कि हो थाहा छैन हैन। माने यो ढङ्गको एउटा खेल हुन्छ हैन। एउटा चीनले यस्तो ज्यादती गर्यो भनेर चाहिँ एउटा प्रोपोगन्डा, जस्तो चाहिँ जस्तो मैले त्यो उसको कुरो गरेँ नि के अरे सिमानाको कुरो हैन, जस्तो काङ्ग्रेसले पनि अहिलेसम्म त सङ्कल्प प्रस्ताव फिर्ता ल्याएको छैन, जबकि मन्त्रालयले अहिले पनि नाम खाएको विषय अझै चर्काइरहेको छ। भनेपछि एउटा चाहिँ चिनी हस्तक्षेपको कथा, एउटा चाहिँ चीनभित्रको मामिलाले लिएर सडकमा पर्दछन्, र अर्कोतिर इन्डो पश्चिमा शक्तिहरूको विरुद्धमा लड्ने जति व्यक्ति छन् नि, यिनका विरुद्ध रचिने कथाहरू अबको आन्दोलन। अब यिनको रणनीति एक चरण, र यसले के बुझाइरहेको हुन्छ भने यिनको पतन र यिनको विनाशको सङ्घारमा यिनीहरू उभिएका छन्। किन यो अन्तिम छटपटाहट मलाई लाग्छ यिनीहरूमा सजिलो पनि भइदिएको भए यो स्तरमा खुलेर आउन त मन हुँदैन नि मान्छेलाई, खुलेर त्यो ढङ्गले आउन त मन त हुँदैन। मान्छे खुलेर कुन बेला आउँछ भन्छ भने जब टेक्नै नसक्ने अवस्था आउँछ नि, त्यसपछि उसले आफ्नो सारा शक्ति चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ। यिनको त्यो अवस्था हो र यिनको विनाश अवश्यम्भावी छ। अब यो कुरा बुझेर हामी त्यही तयारीमा जानुपर्छ। अब नि तपाईँले अघि वैकल्पिक शक्तिको अस्थायी वैकल्पिक शक्तिको त तपाईँले प्रश्न पारिदिनु भयो, त्यो चाहिँ निश्चित समयको लागि हुन्छ, त्यो दीर्घकालीन हुँदैन भन्ने कुरा। तर अब थायी रूपको वैकल्पिक शक्ति कसरी निर्माण गर्ने र त्यो कुन तरिकाले सम्भव छ? अब हेर्नुहोस्, यो थायी जस्तो हामीले त जस्तो मैले अब केही साथीहरूले हामीले 8-10 वर्षदेखि नेपालको यो समस्यालाई, अहिलेको मात्रै होइन, हामीले 7 सालदेखि निकै गहिरिएर हेर्न खोज्यौँ। धेरै पाटाहरूमा हामीले छलफल गऱ्यौँ हैन। समस्या त 7 सालदेखि चाहिँ एकपछि अर्को निस्किँदै गएको छ, समाधान कहीँ पनि भएको छैन। अनि 7 साल यता फस्दै गएर अहिले त विस्फोट भएको मात्रै हो, बाहिर देखिने गरी सतहमा आएको मात्रै हो। त यसको कारण के हो? हामी यो लामो समय यसमा गयौँ, अलिकति अध्ययन छलफलतिर हामी गयौँ र निष्कर्षको रूपमा हामीले 3टा चाहिँ निष्कर्ष निकालेका छौँ। समस्याको जड हामीले 3टा निष्कर्ष निकालेका छौँ र त्यसैमा टेकेर अब देशव्यापी अभियानमा जाने तयारीमा हामी छौँ हैन। अब हामी जाँदैछौँ हैन, केही समयपछि छलफलमा छौँ हामी। अब मेरा 3टा निष्कर्ष के हुन्छ भने समस्याको एउटा जड सुगौली सन्धि हो। सुन्नुहोस् है, म चाहिँ मलाई केही मान्छेले फेसबुकमा पनि सोधे, अब सबै त्यहाँ लेखेर बुझाउन सम्भव छैन। समस्याको एउटा जड सुगौली सन्धि हो। सुगौली सन्धिपछि नेपालको राज्य प्रणाली चाहिँ स्वाधीन छैन, यो गुलामको रूपमा काम गरिरहेको छ। त्यो भनेको के? सुगौली सन्धिपछि एउटा पराजित देशको नाममा हामीमाथि गोर्खा भर्ती लादिएको छ। हामी चाहिँ आफ्ना देशका नागरिक बेच्छौँ अर्काको निम्ति लड्नुको निम्ति। अर्काको सेनामा भर्ती, हामी भाडाका सिपाही जन्माउने देशको रूपमा परिणत भएका छौँ। किन? त्यो मजबुरी छ हैन। सुगौली सन्धिपछिको मजबुरी। तपाईँ 1950 को सन्धिमा आउनुहोस् हैन, इन्डियाले गराएको सन्धि। त्यसमा चाहिँ नेपालभित्र आएर बसेका इन्डियनहरूले नेपाली सरह सबै प्रकारका कानुनी अधिकारहरू पाउनुपर्छ, दिनुपर्छ भन्ने प्रावधान त्यहाँ राखिएको छ। त्यसैलाई टेकेर इन्डियनहरूले यत्रो जनसङ्ख्या अतिक्रमण गरेका छन् र त्यसैलाई टेकेर यो बारम्बार नागरिकतामाथि आक्रमण भइरहेको छ र त्यसलाई टेकेर नै नेपालमा आफ्नो मेजोरिटी बनाउने, बहुमत बनाउने रणनीतिमा उनीहरू पहिलेदेखि आएका छन् र त्यो आर्थिक, सांस्कृतिक, सबै क्षेत्रमा छ 1950 को सन्धि। अब यस्तो कुरो पनि छ कि चाहिँ नेपालसँग सम्झौता भएको, नेपालले चाहिँ तपाईँको इन्डियनहरूको अनुमति र स्वीकृति बेगर अर्को देशसँग हतियार किन्न नपाउने र कुनै सुरक्षा सम्झौता गर्न नपाउने सम्मका सम्झौताहरू यहाँ पहिले भएका छन्
यहाँ पहिले भएका छन्, नेपाल त्यहाँ बाँधिएको छ। म त्योभन्दा अलिकति अगाडि ल्याउँछु अझ। यो पछिल्लो कालमा आएर बहुराष्ट्रिय कम्पनीका नाममा यो पश्चिमा साम्राज्यवादको हालिमुहाली भएपछि 1990 को दशक पछाडि सोभियत सङ्घको विघटनपछि यो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष हैन, अथवा चाहिँ तपाईँको यस्ता संस्थाहरूको नाममा जो अमेरिकन र युरोपियन माफियाहरूले फन्डिङ गरेका संस्थाहरू छन्, यिनीहरूले जो सम्झौतामा हाले नि हामीलाई, त्यसले हाम्रो सबै चिज गुमायो। जस्तो उनीहरूले खुला बजार भने, नमोदारवाद भने, आफ्नो राष्ट्रिय अर्थतन्त्रको कुरो गर्न बन्द गर। उनले त्यो सम्झौता गराएपछि बन्द गर्नु पर्यो। यहाँ सबै उद्योग धन्दा बेचिए, त्यो सम्झौता अन्तर्गत बेचेका छन्। हामीले यो बुझ्नुपर्छ, किन राष्ट्रिय अर्थतन्त्रको संरक्षण गर्न पाइन्न। त्यो सम्झौता अन्तर्गत बजारको सबैको निम्ति खोल्नुपर्छ। हामी उनीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। उनले हामीलाई सिद्ध्याए अर्थतन्त्र, त्यसको परिणाम आज चाहिँ 80 लाख नेपाली चाहिँ देश बाहिर छ हैन। हाम्रो सबै सिद्धियो। अब त्यो जालो छ। उनको मेकानिजम, उनको जब नमोदारवाद उनले थोपरे, जब बजार अर्थतन्त्र थोपरे, त्यसपछि हाम्रो स्वास्थ्य कहाँ पुग्यो? हाम्रो स्वास्थ्य क्षेत्र व्यापार भयो। अब गरिबले उपचार गर्न नपाउने भयो, तपाईँ हामीले पढ्न नपाउने भयो हैन। डाक्टर पढ्न 60 लाखभन्दा तलको हिसाबले अब काम नलाग्ने भयो। शिक्षा पनि हाम्रो हातबाट गयो। शिक्षा कस्तो छ आजको विद्यार्थी? मैले बारम्बार भन्छु, अहिलेको चाहिँ तपाईँको पुस्ताले 10 क्लासमा पाइला टेक्ने बित्तिकै किन चाहिँ अमेरिका, अस्ट्रेलिया र चाहिँ तपाईँको युरोपको कुरा गर्छ? किन भन्छ भने ऊ नेपाली छैन। अहिलेको स्कुलदेखि युनिभर्सिटीसम्मको पाठ्यक्रम हेर्नुहोस्, विदेश पढाइन्छ, नेपालको केही पनि पढाइँदैन। यो विद्यार्थीले नेपाल बुझ्दैन हैन। यसले पृथ्वीनारायण पनि सुनेको छैन, भानुभक्त पनि सुनेको छैन, नरहरिनाथ योगी पनि सुनेको छैन, खानपान सुनेको छैन। नेपाली खाना बिर्स्यो सबै हैन। खानपान मात्र हैन, जीवन पद्धति, लवाई खवाई, शिक्षा प्रणालीले सबै सिद्ध्यायो। किन भन्छ भने उनीसँगको सम्झौता हो, त्यो नमोदारवादको फल हो सबै। त यो चक्रव्यूहमा अब यो सारा सम्झौताले उनीसँगको मूल्य मान्यता, उनको थट, उनको फिलोसफी बोक्नाले अब राज्यको मेकानिजम त्यही अनुसार बनाइएको छ, मेसिनरी त्यही छ, सिस्टम उनको, अर्कोतिर सिस्टम उनको। सिस्टम कस्तो छ भन्छ भने विदेशीले जबरजस्ती चाहिँ तपाईँको थमाइदिएको हैन। संसदीय प्रजातन्त्र अथवा अहिलेको लोकतन्त्र कहाँको सिस्टम हैन। नेपालमा चाहिँ विकास भएको, नेपालमा लडेर चाहिँ यो ल्याउनुपर्छ भनेको, नेपालको कुनै हावापानी, यहाँको मान्छे, यहाँको संस्कृति, यहाँको आवश्यकता अनुसार चाहिँ छलफल बहस भएर आएको होइन। यो विदेशमा डेभलप भएको, उनको आवश्यकतामा डेभलप भएको, उनले लादेको सिस्टम हामी सबै विदेशी बोकेका छौँ हैन। सिद्धान्त विदेशी हैन, अब जस्तो शिक्षा विदेशी, स्वास्थ्य विदेशी हैन, हतियार पनि किन्न नपाउने हैन, उनको अनुमति बगैर केही गर्न नपाउने, हामीले आफ्नो राष्ट्रिय अर्थतन्त्र विकास गर्न पनि नपाउने, जलस्रोत नपाउने, यत्रो नदी नाला छ, एसियामा दोस्रो ठुलो आर्थिक जलस्रोत भएको देश, 18 घण्टा लोड सेडिङ हुन्छ हैन, बिजुली इन्डियाबाट किन्नुपर्छ, यत्रो धनी सम्पन्न देश हैन। यो सब केले गरायो? सन्धि सम्झौता छन्। मैले जोड्न खोजेको यिनी सबै जालो नतोडिकन तपाईँ स्वाधीन ढङ्गले राज्य चलाउन सक्नुहुन्न। अनि यो भ्रम हो, हामी गुलाम छौँ। मैले भने नि, हामी चाहिँ जुन देशका सार्वभौम छैनौँ, हामी सार्वभौम भएको भए त देश किन यस्तो हुन्थ्यो? मैले राज्यको कुरा गरेको, त्यो रटान मात्रै, त्यो स्लोगन मात्रै भयो, स्लोगन मात्रै हो हैन। त्यो त नेपाललाई छल्ने कुरा। माने यो जति पनि गाँजेको छ नि, यो जालो, यो मेकानिजम, यो सिस्टम नतोडिकन अब नि सुन्नुहोस् है, मैले दोस्रो क्वाइन्स काम गर्न सकिँदैन। दोस्रो, पहिलो कुरा मेरो भनाइ, सुगौली सन्धिको युगको अन्त्य, यसलाई 7 सालको परिवर्तनले पनि छोएन, 46 ले पनि छोएन, 62-63 ले पनि छोएन हैन, छुने कुरै भएन। मैले पनि सुगौली सन्धिपछि जब राज्य सत्तै विदेशीको हातमा चलिरहेछ, अनि कसले छुने? त्यही भएर तपाईँ हेर्नुहोस्, त्यही भएर 7 साल यताको राजनीतिमा सत्ता सर्वोच्चता स्थापित भयो। सत्ता सर्वोच्चता जस्तो दलहरूको अधिकतम लक्ष्य के? सत्ता। त्योभन्दा माथि त केही कुरा सुन्नु भएन। सत्ता छ विदेशीको हातमा। सुगौली सन्धिबाट कन्ट्रोल गरिसक्यो उसले। 1950 को सन्धिले त सबै लगिसक्यो, लिखित रूपमा सबै लगिसक्यो, खुला सिमाना छ, मनपरी गरिरहेछ। अनि चाहिँ सत्ता उसको हातमा छ। अब सत्तालाई अन्तिम लक्ष्य बनाएपछि त्यो सत्तामा पुग्नु उसको दलाल त बन्नु पर्यो। त्यो त यिनको बाध्यता हो, न त सत्तामा जान पाइन्छ। जो पात्र आए नि दलाल बन्नुपर्ने बाध्यता एकदम। त्यसकारणले सुगौली सन्धिपछिको राज्यलाई बोकिकन जसले नेपाल बदल्ने कुराहरू हुन्छ, त्यो अर्को केपी ओली हो, अर्को शेरबहादुर हो, अर्को पुष्पकमल हो, अर्को कमल थापा हो। मैले बुझेको त्यति हो, किन त्यो 6 महिनापछि त्यही हुन्छ देखिन्छ भोलि। त्यसैले हाम्रो एउटा पहिलो समस्या सुगौली सन्धिले लादेको जो युग छ नि, गुलामीको युग, यसको अन्त्य। त्यो कसरी सम्भव होइन? यिनी सम्झौता तोड्नु पर्यो नि। कसले सक्छ त त्यो? अब लड्नु पर्यो। शक्ति छ त्यो
अनि शक्ति निस्कनु पर्यो। जस्तो हामी छौँ, किन हामी बोलिरहेछौँ, भोलि शक्तिको रूपमा निर्माण हुन्छ नि होइन। सत्तामा जाउँला, सत्ता कब्जा गरौँला जनताले, सधैँभरि यिनको त चल्दैन। मैले विकल्प कुरा गरिरहेको छु। सुन्नुहोस्, यो जालो नतोडिकन अथवा यो विदेशी जो हैकम छ नि कन्ट्रोल, यो कन्ट्रोलको विषयमा मुख नखोलिकन जसले विकल्प भनिरहेछ नि त्यो बेमार हो पहिलो कुरा, त्यो बेमार हो पहिलो कुरा। अब मैले भन्छु दोस्रो कुरा, मैले भन्छु तपाईँ अघि नै पनि तपाईँले उठाउनु भयो, हामीले सबै गुमायौँ। हाम्रो सोच विदेशी, बाहिर फिलोसोफी होइन, विचारधारा सबै बाहिरका, राज्य प्रणाली बाहिरको, अब शिक्षा प्रणाली पनि बाहिरको। 28 सालपछिको नयाँ शिक्षा प्रणाली जो यो मेघाली शिक्षा प्रणाली छ, जसले नेपाललाई निषेध गरिकन विदेश मात्रै पढाउँछ होइन, उनका टेक्स्ट पढाउँछ, उनका पात्रहरू पढाउँछ, उनको सभ्यता पढाउँछ, उनको इतिहास पढाउँछ होइन, त्यो पढेको मान्छे त अब त्यही बुझेको छ, नेपाल त बुझ्दैन। यहाँसम्म आयौँ। त्यस कारणले गर्दाखेरि अब यसले उनको जेनेरेसन जो उत्पादन गरे नि शिक्षा प्रणालीबाट, यसले सबै उनको अनुसरण गर्दै आयो। त्यस कारणले त्यो अनुसरणमा हाम्रो खानपान पनि गयो, हाम्रो वेशभूषा पनि गयो, हाम्रो लवाई खायो गयो, हाम्रो सोच्ने तरिका पनि गयो, संस्कृति पनि गयो, संस्कार पनि गयो, परम्परा पनि गयो। हामी सबै नागरिकता बाहेक बाँकी सबै कुरामा हामी विदेशी। यो चिजलाई कसरी उल्टाउने दोस्रो समस्या। त्यसैलाई मैले भनेको छु पुनर्जागरण। अब मौलिक बन्न सिक होइन, म को हुँ भन्ने चिन्ने ठाउँमा जाऊ। पहिले म नेपाली हुँ र नेपाली भनेको के हो, के कारणले म नेपाली हुँ, त्यो चिन्ने ठाउँमा पुग्ने कोसिस गर। त्यो ठाउँमा नगइकन अब हामी नेपाली, जब जसले म भन्ने चिनेकै छैन, आफै चिन्दैन, अनि उसले देश के चिन्छ। समस्या यो हो हाम्रो। त्यस कारणले दोस्रो समस्या पुनर्जागरणको लडाइँ। र तेस्रो समस्या मैले अघि नै भने, अहिले 7 साल यताको राजनीति विशेष गरिकन, त्यो मात्रै होइन राणाकालकै पनि राजनीति, सत्तालाई अधिकतम लक्ष्य बनाएर सुरु भएको राजनीति, त्यो विदेशी स्कुलिङ र डिजाइनमा निर्माण भएको राजनीति, यो राजनीतिले सत्ता सर्वोच्चता भन्ने राजनीतिले नेसन भन्ने शब्दलाई कहिले पनि स्थान दिएन। देश जहिले पनि मर्यो, राष्ट्रले कहिले पनि ठाउँ पाएन। त्यसैले अबको राजनीतिको लडाइँ राष्ट्र पहिलो भन्ने नारामा, राष्ट्र पहिलो भन्ने सिद्धान्तको आधारमा अबको लडाइँ हुनुपर्छ। राष्ट्रभन्दा माथि कोही पनि छैन, हामी कुनै पनि चिज स्वीकार गर्दैनौँ। राष्ट्रभन्दा माथि त्यसलाई अहित गर्ने लोकतन्त्रका फोकतन्त्रका कुरा पनि हामीलाई सरोकार छैन, राजा रजौटाका कुरा पनि हामीलाई सरोकार छैन, यहाँ गणतन्त्रका कुरा पनि हामीलाई सरोकारको विषय छैन। राष्ट्र पहिलो, त्यसको हित अनुकूल हुने जो पात्र हुन्छन् विषयगत आधारमा सबैसँग मिलेर जान सकिन्छ। तर यो तीनटा चिजको घेरा नतोडिकन यो सङ्कट समाधान गर्न सम्भव छैन। किन भन्छ भने सबै जीवन पद्धति विदेशीकरण भइसकेको छ। मैले यसलाई राज्यको जग्गैबाट पुनर्संरचना गर्नुपर्ने भनेको छु। यदि यो हुँदैन भने के हुन्छ भन्छ भने, जस्तो चाहिँ एउटा शक्ति जान्छ, अहिले राम्ररी कुरा गर्छ होइन, जस्तो तपाईँ देख्नु राख्नुहुन्छ नि, एउटै कुराबाट हामी बुझ्न सक्छौँ राज्य के हो भन्ने कुरा। अहिलेको राज्य के हो भने एउटै चिज हेरेर बुझ्छ। मैले भने काङ्ग्रेसभित्र पार्टी स्थापना गरे गणेशमान र भट्टराई मर्ने बेला पार्टी छोडेर रुँदै मर्नु पर्यो। पार्टी संस्थापनको हालत काङ्ग्रेसका मान्छेहरू, एमालेभित्र मोहनचन्द्र अधिकारी जसले झापा आन्दोलनको अगुवाई गरे, नेतृत्व गरे, गुमनाम भएर आज चाहिँ मर्ने स्थिति आयो। त्यति वृद्ध भइसक्नुभयो उहाँ होइन, गुमनाम भएर बस्नु पर्यो होइन। माओवादीभित्र त्यही देखिरहेका छौँ हामीले, राम्रा मान्छेहरू जो छन् त्यही हालत देखिरहेका छौँ। सबैतिर त्यही हो भने यस्तो किन भइरहेको छ हामीले बुझ्ने कुरा। यस्तो पार्टीभित्र राम्रो मान्छे किन सर्लक्कै सिद्ध्याइन्छ र त्यो सत्तामा कुर्सीमा राम्रो मान्छे किन जानै सक्दैन? कारण मैले अघि नै भने त्यो सबै विदेशीको कन्ट्रोलमा छ। हामीले यो चिज बुझ्नै पर्छ। विदेशीको कन्ट्रोलमा छ राज्य प्रणाली। किन भन्नुहुन्छ भने राज्य प्रणालीलाई सञ्चालन गर्ने जुन मेकानिजम छन्, सन्धि सम्झौता छन्, मेसिनरी छन्, सबै उनले फिट गरेका छन्, उनको थटबाट बनेका छन्। उनले जो एग्रिमेन्ट हामीलाई गराएका छन् नि, अपमानजनक सन्धिहरू, त्यसले हामीलाई बाँधेको छ। त्यो जालोबाट राज्य प्रणाली बाहिर जान सक्दैन। अब यो जालोबाट बाहिर राज्य प्रणाली जान सक्दैन भने अब यही प्रणालीको ओघात गरेर त हामी पनि काम लाग्दैन, देश त बन्दैन। यसलाई मैले थाई समाधान भनेको हो। त्यस कारणले जस्तो हाम्रो विकासको चाहिँ तपाईँको लडाइँ, जस्तो विकास भनेको के कसरी गर्ने, हाम्रो शासन प्रणाली कस्तो होइन, हाम्रो शिक्षा स्वास्थ्य अथवा चाहिँ हाम्रो सुरक्षा नीति कस्तो होइन। जस्तो तपाईँ सुरक्षाको कुरा, सुरक्षाकै क्षेत्रतिर हेर्नुहोस्, यत्रो चाहिँ तपाईँको मैले पनि 65-64 हजार हेक्टर जमिन इन्डियाले लुटेको छ। यहाँको सेना विदेशको निम्ति लड्छ। कत्रो समस्या हाम्रो सुरक्षा नीति। किन त्यो सुरक्षा नीतिले बनाएको सेनाको दोष होइन, नेपाली सेनाको दोष होइन, त्यो सुरक्षा नीतिले बनाएको छ। र त्यो सुरक्षा नीति बनाउन विदेशीहरूसँग त्यो एग्रिमेन्ट भएको छ अन्तर्राष्ट्रिय शक्तिहरूसँग। त्यस कारणले यहाँको सेना विदेशको निम्ति लड्छ शान्ति सेनाको खोल ओढिकन होइन। यहाँको सेना कतै चाहिँ तपाईँको जस्तो कालापानी इन्डियाले लुट्यो, यहाँको सेना जाँदैन, बोल्दैन, लिम्पियाधुरा खायो जाँदैन, बोल्दैन,
बरु त्यो देशको सेनापतिलाई सलामी हान्छ, किन यो राज्यले गराएको हो, सेनाको होइन। होइन, सेनाको त्यो एउटा पार्ट हो, किन राज्यलाई त्यसको सिस्टमले चलाएको छ र सिस्टमलाई गाइड गर्ने त्यहाँभित्र थट छ जो विदेशी छ, जो बाहिरी थट हो, विदेशी थट हो। त्यस कारणले हाम्रो केही पनि छैन। यसलाई सबै नष्ट गरे कसरी त? अब समस्या त तपाईँले वास्तवमा नाली त पत्ता लगाउनु होइन, यिनी मुद्दा उठाएर जाने, यिनी मुद्दा उठाएर जनतामा जाने। जस्तो लगानी कहाँ गर्ने, अब ढिलो भएन जस्तो होइन, ढिलो हुँदैन, लड्नु पर्यो। यिनले पनि केही गर्न सक्ने स्थिति छैन तुरुन्तै, होइन, अराजकता फैलाउने मात्रै हो। यिनले ठुलो काम गर्न सक्ने मैले देख्दिनँ। त्यस कारणले जस्तो आर्थिक क्षेत्रमा हामी जानु पर्यो, लगानी कहाँ गर्ने? हामीले तिरेको त लुटेर खाइरहेछ, यिनको घाँटी त समात्नु पर्यो नि। हामीले तिरेको कर त हामीले मागेको क्षेत्रमा चाहिँ विनियोजन गर्ने, उद्योग खोल्न, कारखाना खोल्न, कतै अनुदान, हाइड्रो पावर खोल्नको निम्ति लगानी गर्ने कि यिनलाई गाडी किन्नको निम्ति लगानी गर्ने? होइन, यिनलाई घरघडी जोड्नको निम्ति लगानी गर्ने? यिनका घाँटी छिलाल्नुपर्छ। जनतालाई त्यो त बुझाउनु पर्यो नि, हामीले कर के को निम्ति तिरिरहेको छौँ। होइन, हामी त्यो लडाइँमा जानु पर्यो, बुझाउनु पर्यो पहिले। मैले भने यो माहौल तयार हामी जस्तो तपाईँको राष्ट्रिय अर्थतन्त्रको संरक्षण गर्न नपाउनु, विदेशी सामान आइरहेछ, हामी काउन्टरमा जानुपर्छ। हामीले उत्पादन गरेको सामानले बजार पाइरहेको छैन। यहाँको किसानले उत्पादन गरिरहेछ, यहाँको किसानको तरकारी गाडिएको छ, दुध पोखिएको छ, तरकारी फ्याँकिएको छ, अनि चाहिँ तपाईँको विदेशी सामान ल्याउने यहाँ यसले बजार नपाइकन किन? यो त सम्झौताले गराइरहेछ। मैले समस्या त्यहाँ देखाउनु खोजेँ। किन यस्तो भइरहेछ त भन्छ भने राज्यले खुला बजारको निम्ति चाहिँ विदेशीसँग सम्झौता गरेको छ, जो सम्झौता अन्तर्गत आफ्नो राष्ट्रिय अर्थतन्त्रको संरक्षण गर्न पाइँदैन। भने यसको सुरुवात सुगौली सन्धिबाट भएको छ, होइन? थालनी जड त्यहाँ भयो। सन्धि सम्झौता त हुँदै आयो सबै। जस्तो 1950 को सन्धि भयो, त्यसपछि विश्व व्यापार संगठनसँग भयो, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग भयो, विपा सम्झौता भयो, हतियार सम्झौता भएको छन्, इन्डियासँग व्यापार वाणिज्य सन्धिहरू भएको छन्, होइन, दर्जनौँ सन्धि छन् यस्ता। अनि हामीले टसमस गर्न दिएका छैन। हो, त्यस कारणले शिक्षा पनि गयो, स्वास्थ्य पनि गयो, होइन, तपाईँको विकास पनि गयो, धर्म गयो, संस्कृति भयो। यो लडाइँ नलडिकन तपाईँ कसरी देशको समस्या समाधान गर्नुहुन्छ? त्यस कारणले अब मुद्दा उठाएर जाने कसरी हो त भन्छ भने मुद्दालाई मूर्त बनाएर, जस्तो चाहिँ तपाईँको आर्थिक क्षेत्रमा कहाँ लड्ने, भ्रष्टाचारको क्षेत्रमा कहाँ लड्ने, होइन, अथवा चाहिँ तपाईँको शासन प्रणालीको क्षेत्रमा कहाँ लड्ने, मुद्दा किटान गरिकन ठोस ढङ्गले अब जनतामा एजेन्डा यो शक्ति निर्माण, अब एजेन्डा यो। अब नि यस्तै विषयबाट केही शक्तिहरूले वैकल्पिक शक्ति भनेर आन्दोलन घोषणा गरिसके, नागरिक सरकारको कुरा गरेका छन्। त्योभन्दा अगावै सेनालाई पनि सत्ता लिनलाई उनीहरूले त्यस्तो किसिमको वातावरण सिर्जना गर्ने खालका गतिविधिहरू गरेका छन्। अब केपी ओली, वर्तमान सत्ता, नेकपा अथवा यो वर्तमान गणतन्त्रलाई ढाल्ने उद्घोष गरिरहेछन्, तिनीहरूसँग तपाईँको मुद्दा कतिको नजिक हुन्छ? कुरा मिल्छ? नेगोसिएसन भएको छ? सुन्नुहोस्, अब तपाईँले गणतन्त्रको कुरा उठाउनु भयो। अब यहाँ गणतन्त्र, राजतन्त्र अथवा नागरिक सरकार, दलीय सरकार, यस्ता कुरा यहाँ धेरै बहस भइरहेका छन्। मैले भने नि, जस्तो अस्थायी रूपमा, अल्पकालीन रूपमा यीमध्ये कुनै मुद्दाको औचित्य सार्थकता छ। अब त्यो कोसँग हुनसक्छ, उनको भूमिका के हुनसक्छ, त्यो छलफल गरेपछि थाहा होला, होइन? त्यसलाई मैले एउटा चरणको समाधान भनेको छु, अल्पकालीन समाधान, अस्थायी समाधान भनेको छु। तर मेरो कुरा के हो भन्छ भने तपाईँले जे भन्नुभयो नि, यिनी राज्य प्रणालीको मोरालिटीका कुराहरू हुन्, होइन, कस्तो मोडेल अभ्यास गर्ने भन्ने कुरा मात्रै हो। त्यसले चाहिँ मैले जो समस्या भने नि, सुगौली सन्धिपछि हाम्रो जो घेराबन्दी भयो देशको सन्धि सम्झौताबाट जुन घेराबन्दी भयो, अब यो जालोलाई तोड्ने कुरा गर्दैन। सुन्नुहोस् है, मैले तिनको कुरा सुन्दैन, मैले यो जालो तोड्ने कुरा मैले सुन्दिनँ, होइन? अब मैले भने हामीले यो स्कुलिङ बोकेर, विदेशी सारा चिज थट बोकेर हामीले जो सारा चिज गुमायौँ नि, आफ्नोपन, यसलाई पुनर्स्थापित गर्ने कुरा उनीहरूको मुखबाट मैले सुन्दैन। पुनर्जागरणको लडाइँको कुरा मैले सुन्दैन। खालि सरकार परिवर्तनको कुरा सुन्छु। अधिकतम कहाँ छ भन्छ भने व्यवस्था परिवर्तनको कुरा सुन्छु। जस्तो मान्नुहोस्, एकछिन मानौँ 12 बुँदे समझदारी पछिको अहिलेको व्यवस्था अन्त्य होला र त्यो एउटा सानो उपलब्धि नै हो, त्यसलाई मैले केही होइन भन्दैन। तर 12 बुँदे समझदारी पछिको अहिलेको व्यवस्था अन्त भएर मैले जो समस्या देखाइरहेको छु नि, यो सबै अटोमेटिकली समाधान हुन्छ? हुँदैन। समस्या त 12 बुँदेभन्दा अगाडि पनि थियो नेपालमा। किन 12 बुँदेभन्दा अगाडिको सिस्टमभित्रै राजा मारिएको छ, मदन भण्डारी मारिएको छ, यत्रो 10 वर्ष युद्ध हतार भएर चाहिँ 17,000 नेपाली मारिएको छ। पटक पटक विदेशीले चाहिँ त्यही बेला चाहिँ तपाईँको आन्दोलन उठाएको छ, 7 साल उठाएको छ, 46 साल उठाएको छ, 62-63 माओवादी उठाएको छ। समस्या त हामीले लामो समयदेखि देखिरहेको छु नि। यसको स्रोत बन्द गर्नु पर्यो क्या। मैले भने
यो समस्याका जुन स्रोतबाट आइरहेछ नि त्यसको मुहान बन्द गर्नतिर लाग्नु पर्यो अब, ताकि भोलि यो समस्याको पुनरावृत्ति अब नहोस्। अस्थायी समाधान होइन, स्थायी समाधान खोज्नु। स्थायी समाधान। अब जस्तो मैले भने, अब एक थरी मान्छे छन् जो सरकार बदल्नुपर्छ, विकल्प दिनुपर्छ भनेका छन्। अब सुगौली सन्तको डिफेक्ट के हो त्यो पनि उनीहरू भन्दैनन्। अब हामीले आफ्नोपन जो गुमायौँ त्यो समस्याले हामीलाई कहाँ पुर्यायो त्यो पनि भन्दैनन्। र राष्ट्रलाई पहिलो मानेर चाहिँ अब राजनीतिक लडाइँ लड्नुपर्छ भन्ने कुरा पनि भन्दैनन्। उनी के भन्छन्, राजतन्त्र कि गणतन्त्र भन्ने बहस गरिरहेछन्। मैले भन्छु नि यो दुईटा कुरा शासकीय स्वरूप, अब शासन प्रणालीको मोडेलको कुरा हो होला। यो चाहिँ अब यो लडाइँमा जुन पक्ष जुन शक्ति अनुकूल हुन्छ, सकारात्मक हुन्छ, अथवा जसले राम्रो भूमिका खोल्छ, हाम्रो मित्र शक्ति त्यही हो, मिलेर जाने त्यहीसँग हो, चाहे राजा होस् नहोस् होइन। यसमा ममा कुनै अस्पष्टता छैन। तर चिज के हो भन्छ भने तपाईँ एजेन्डामा सहमत भए राजा पनि तपाईँलाई स्वीकार्य छ। एकदम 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 यो लडाइँमा चाहिँ सहमत हुने वा आउने हो भने मलाई राजा चाहिँ स्वीकार व्यवस्थासँग तपाईँको मतलब छैन। मलाई नेपाल कहाँ गाँजिएको छ त्यो लडाइँमा आऊ, मेरो कुरो त्यति हो क्या। नत्र राजा आए पनि केही हुँदैन, त्यो त मैले बुझाएको छु नि त। हिजो राजा थिएन नेपालमा होइन, राजा हुँदाहुँदै त्यो देश यस्तो भएको हो नि। राजा फाल्यो त 65 सालमा हो, यो त हामीले बुझ्नु पऱ्यो नि। 65 सालमा यो सारा खेल खेलेर विदेशीहरूले अन्तरिम संविधान जारी गराइसकेपछि चाहिँ तपाईँको राजा फालिएको हो, त्योभन्दा पहिले त होइन। भनेपछि पहिलोको समस्या त बुझ्नु पऱ्यो कि पहिले समस्यै थिएन भने ठिक छ, यो बहस केन्द्रबिन्दुमा बन्न सक्छ भने मानौला। भनेपछि मैले भने बहस गरौँ, तर त्यो राज्य प्रणालीको मोडालिटी कस्तो भन्ने सन्दर्भमा बहस गरौँ। तर हाम्रो समस्याको जड के हो भन्ने कुरामा यस्तो बहस नगरौँ। यसले विषयलाई ओझेलमा पार्छ र हामीलाई कहाँ लैजान्छ भन्छ भने हामीलाई सुगौली सन्धि बुझ्न नसक्ने ठाउँमा लैजान्छ होइन। कति सन्धि तपाईँ पढ्दै जानुहोस्, अहिले मात्रै मैले 300 सन्धि सम्झौताहरू मैले कलेक्सन गर्न सक्छु। धेरै पुस्तकमा बजारमा पनि आइसकेको छ। हाम्रो भन्ने केही पनि छैन क्या। सबै सन्धि सम्झौता हेर्नुहोस्, हाम्रो भन्ने केही पनि छैन नेपालमा। राज्य प्रणाली जस्तो आज चाहिँ तपाईँको हामी भन्छौँ नि शिक्षा नीति सबै मन्त्रालयको पोलिसी चाहिँ एनजिओले बनाइरहेछ। यो बारम्बार मिडियामा आछ, लुकेको कुरा होइन। सर्वोच्च अदालतमा एनजिओ पसिसक्यो, लगानी भइसक्यो। यो केले गराछ? यो गराछ एग्रिमेन्टले। यो कुरा नेपालीले बुझोस्। जस्तो सर्वोच्च अदालतमा एनजिओ किन पस्यो न्यायिक क्षेत्रमा? अब त्यो न्यायालय देशको निम्ति काम गर्छ, तब हाम्रो निम्ति काम गर्छ होइन। उ त अब उनको हातको चाहिँ खेलौना हो, हतियार हो। अब किन भन्छ भने एग्रिमेन्ट छ। जस्तो एनजिओ आइएनजिओहरूको मान्यता कहाँबाट आउँछ भने यसलाई सुप्रानेसनल अधिराष्ट्रिय संरचना भन्छ। राष्ट्रभन्दा माथि रहेर राष्ट्रलाई ह्यान्डल गर्ने उनको जो पावर छ नि, जो विधान छ नि, हो त्यसलाई उनीहरूले सम्झौताबाट सबै कमजोर देशमा लादेका छन्। त्यही भएर नेपालमा जति एनजिओ छन् यिनको फन्डिङ कहाँबाट हुन्छ, यिनको खर्च कति हुन्छ, आम्दानी कति छ, त्यो कतै पनि हरहिसाब सरकारले राख्न नपाउने कारण त्यही हो। अहिलेसम्म सरकारको हातमा छैन। अरबौँ रुपियाँ आउँछ, कुन देशबाट आउँछ, कहाँ लगानी हुन्छ, कसैलाई थाहा छैन। किन? त्यो एग्रिमेन्ट छ। यहाँ एनजिओले शासन गरेको छ यो देशमा। यो सम्झौता नतोडिकन तपाईँ शासन कसरी गर्नुहुन्छ? त्यसकारण अब अन्तिममा अब तपाईँले उठाएको मुद्दा के हो भनेपछि अहिलेसम्म सुगौली सन्धि यता भएका असमान सन्धि खारेज गरेर गरिएको परिवर्तन मात्रै देशको लागि एकदम सिमाना खुला बन्द हुनुपर्छ। यिनीसँग भएका अपमानजनक सन्धि सम्झौता यिनी सबै खारेज हुनुपर्छ होइन। हामी यो स्वीकार गर्दैनौँ। हामी राष्ट्रिय अर्थतन्त्रको संरक्षण गरेर जानुपर्छ। हाम्रो देशको अनुकूलतामा चाहिँ हामीले के चाहिएको छ हामीले छलफल बहस गरेर हाम्रो आफ्नो शासन प्रणाली रोज्नुपर्छ होइन। शिक्षा स्वास्थ्य खानापानी भने त मान्छेको चाहिँ मौलिक अधिकार हो। अनि त्यो बेलामा तपाईले राजा भए पनि गणतन्त्र भए पनि आपत्ति छैन? आपत्ति छैन, मेरो कुरा त्यो आपत्ति छैन। त्यो त मोडेलको कुरा हो। मलाई लाग्छ त्यसको निम्ति गणतन्त्र सहयोगी हुँदैन जो अहिलेसम्म देखिएको छ। किन अहिलेसम्मको गणतन्त्रको अभ्यास के हो भन्छ भने अहिलेसम्मको अभ्यास किन गणतन्त्र यो कुरा उठा दलहरूबाट दल उनको छ, त्यसैले दल उनको भाव हुनाले त्यो गणतन्त्र उनीबाट उठाउ भन्नाले यो हाम्रो निम्ति चाहिँ घातक भयो देशको निम्ति। त्यसैले अब कि यो परिवर्तनमा चाहिँ एकदम चमत्कारिक परिवर्तन हुनु पर्यो। यो अपराधीहरू सबै चाहिँ अन्त्य हुनु पर्यो होइन। अर्को एउटा चाहिँ एकदम भरपर्दो शक्तिको उदय हुनु पर्यो। होइन भने अहिले जुन माहौलमा जुन शक्तिहरूबाट गणतन्त्रको उठिरहेको छ नि यो नेपालको निम्ति आत्मघाती छ। यो आत्मघाती साबित भइसकेको छ। र मैले बारम्बार भनेको छु इतिहासको तुलना गर्ने कुरा गर्नुहुन्छ भने हामीले राष्ट्रता पनि दुईटा कोणबाट हेर्नुपर्छ। अब एउटा चाहिँ इतिहासको तुलना भनेको राजा नफालिदासम्मको समयको तुलना गर्नुहुन्छ भन्छ भने यी अपराधीहरू विदेशी दलालहरूले जुन अपराध गरे नि होइन त्यो अपराध कुनै पनि राजाले नेपालमा गरेको छैन। देश विरुद्ध अपराध गरेको छैन। आफ्नो स्वार्थको निम्ति देश बेचेको छैन, सौदाबाजी गरेको छैन।
त्यस कारणले तुलना गर्दा राजा र गणतन्त्रलाई तुलना गर्नै हुँदैन भन्छु मैले। अब बाँकी रह्यो अहिलेको कुरा नेपाल विशिष्ट स्थानमा छ, नेपाल सामान्य अवस्थामा छैन होइन। मैले तपाईँले भने संसारको वैश्विक राजनीति नै वारपारको दिशामा गइसक्यो होइन। जस्तो 400-500 वर्ष यताको पश्चिमा जो पावर हो नि त्यो वारकी पारको चरणमा गइसक्यो भने वारपार त यहाँ पनि हुन्छ। अब यो वारपारको लडाइँमा अब चाहिँ राजाले भूमिका के खेल्ने भन्ने कुराको टुङ्गो लाग्नुपर्छ, अनि त्यहाँ मात्रै त्यसको सार्थकता कति छ भन्ने कुरा क्लियर हुन्छ होइन। अब त्यो भूमिका नखेल्ने हो भने विद्यादेवी भने पनि राजा भने पनि कुरो त्यही हो, रामवरण भने पनि चाहिँ अर्को कुरो गरे पनि कुरो त्यही हो। होइन भने भूमिकासहित मान्छेले बुझ्ने गरी भूमिका खेल्नु पर्यो होइन। समयको माग त्यो हो, नेपाली जनताको माग त्यो हो। मलाई लाग्छ त्यो भूमिका पुरा गर्नुपर्छ होइन, गर्नै पर्छ। किन मैले भने परिस्थिति हिजो कस्तो होइन, यहाँ जनता चाहिँ तपाईँको उफ्रेर राजा आऊ देश बचाऊ भनेर यो फर्किँदैन होइन, यो सामान्य प्रयासले यो फर्किँदैन। त्यसको निम्ति भूमिका नै चाहिन्छ। अब भूमिका प्रष्ट हुनु पर्यो, प्रष्ट क्लियर हुनु पर्यो। त्यस्तो भयो भने हामीलाई देश जोगाउने र अगाडि बढाउने चाहिँ तपाईँको कन्डिसनमा मैले भने मोरालिटीको कुरा हो। हामीले राज संस्था भएर यहाँ कसैको टाउको दुख्नुपर्ने आवश्यकता छैन। हामी चाहिँ त्यससँग चाहिँ तपाईँको सहकारी गरेर जानैपर्छ भन्ने मलाई लाग्छ। तर जो जाने शक्तिहरू छन्, मैले भने नि यो तात्कालिक समाधान हो, यो एउटा चरणको समाधान हो होइन। कसैले दीर्घकालीन भूमिका खेल्ला, कसैले बिचैमै छोड्ला, त्यो पछिको कुरा हो। अब यो ढङ्गले जाने शक्तिहरू आउनुपर्छ र अब यो बाटोमा मलाई लाग्छ हिजोका राजा त्यति प्रत्युत्पादक होलान् भन्ने मलाई लाग्दैन। हुनुपर्ने आवश्यकता पनि छैन, सहयोगी नै हुनुपर्छ। त्योभन्दा बाहिर चाहिँ उनको जीवन पनि मैले देख्दिनँ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विषय राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हजुर, धन्यवाद।